सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कक्षा 8को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यसको बारेमा अध्ययन गर्न गइरहेका छौँ र त्यो विषयको पनि शारीरिक शिक्षा भन्ने जुन भाग छ हो त्यो भागको पाठ 6 मा रहेको एथलेटिक्स भन्ने जुन विषय छ पाठ छ त्यसलाई हामी यो भिडियोमा बुझ्न गइरहेछौँ, यसको बारेमा चर्चा गर्न गइरहेछौँ र सिक्न गइरहेछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि यो एथलेटिक्स भन्ने जुन पाठ छ त्यो पाठ पढ्नको लागि तयार भएर बसिसक्नुभयो होला। आफ्नो अगाडि कपी कलम लिएर बस्नुहोस्। यसमा केही कुराहरू हामी सिक्छौँ र त्यही कुराहरूलाई तपाईँहरूले टिप्दै जानु होला ताकि तपाईँहरूलाई परीक्षाको समयमा त्यसलाई पढ्न र परीक्षामा त्यसलाई लेख्न सजिलो होस्। ल भाइ बहिनीहरू, हामीले योभन्दा अघिको पाठहरू सबै बुझिसकेका छौँ, पढिसकेका छौँ। यदि तपाईँहरूले त्यसलाई हेर्नुभएको छैन, बुझ्नुभएको छैन भने नेपाल अनलाइन स्कुलको स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 8को प्लेलिस्ट छ हो, त्यो प्लेलिस्टमा गएर योभन्दा अघिका सबै पाठहरू पढ्न सक्नुहुन्छ है त। ल अब स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 8को यो शारीरिक शिक्षा अन्तर्गतको एथलेटिक्स भन्ने जुन पाठ छ यो अन्तिम पाठ हो है त। ल यो कुरा तपाईँहरूले थाहा पाउनु होला। र अब एथलेटिक्स के हो त? एथलेटिक्स त्यसकै बारेमा थोरै चर्चा गरौँ र अब हामी अनि हाम्रो पाठमा अगाडि बढौँ है त। ल एथलेटिक्स भन्ने बित्तिकै भाइ बहिनीहरू के बुझ्नु होला भने सामान्यतः हिँड्ने, दौडने, उफ्रने, फ्याँक्ने हो यस्ता खालका जुन क्रियाकलापहरू छ हो त्यो क्रियाकलापहरू समेटेको एउटा खेलको विधालाई हामी एथलेटिक्स भनेर भन्छौँ है त। ल के रहेछ? हिँड्ने, दौडने, उफ्रने, फ्याँक्ने हो यस्तो क्रियाकलाप समेटेको एउटा खेलको विधा, त्यसलाई नै हामी एथलेटिक्स भनेर भन्ने रहेछौँ। ल अब यसकै बारेमा अझ चर्चा गरौँ है त। ल के पर्छन्, के कुराहरू हामीले यहाँ बुझ्नुपर्छ। ल हेर्नुहोस् त, सामान्यतः हिँड्ने, दौडने, उफ्रने, फ्याँक्ने क्रियाकलापहरू समेटेको खेललाई एथलेटिक्स भनिन्छ। ल अब हिँड्ने तथा दौडिने क्रियाकलाप एउटा ट्र्याकमा गरिन्छ। ट्र्याक भनेको एक किसिमको बाटो हो जहाँ चाहिँ हामी हिँड्छौँ अथवा दौडिन्छौँ है त। ल यो ट्र्याक भन्ने बित्तिकै के सम्झनु होला भने बाटो भनेर सम्झिनुहोस् है। तथा उफ्रने र फ्याँक्ने क्रियाकलाप फिल्डमा गर्ने भएकाले यसलाई ट्र्याक एन्ड फिल्ड पनि भनिन्छ। हेर्नुहोस् त, यो फिल्ड भनेको चाहिँ मैदान अथवा जमिनमा, यसलाई मैदान भनेर बुझ्दा अझ राम्रो हुन्छ हो। फ्याँक्ने तथा उफ्रिने चाहिँ एउटा मैदानमा अथवा फिल्डमा गरिने रहेछ भने हिँड्ने तथा दौडने चाहिँ एउटा ट्र्याक अर्थात् एउटा निश्चित बाटो हुन्छ दौडन अथवा हिँड्नको लागि हो, त्यसमा गरिने जुन क्रियाकलाप छ हिँड्ने र दौडने ट्र्याकमा, त्यस्तै उफ्रने र फ्याँक्ने मैदानमा हो। यही क्रियाकलाप गर्ने भएको हुनाले एथलेटिक्सलाई ट्र्याक एन्ड फिल्ड पनि भनिन्छ है। ट्र्याक एन्ड फिल्ड, ट्र्याक र फिल्ड अर्थात् बाटो र मैदानमा गरिने जुन क्रियाकलाप भएको हुनाले यसलाई ट्र्याक एन्ड फिल्ड पनि भनिन्छ है त। ल अब हेर्नुहोस् त, एथलेटिक्समा हिँड्ने, दौडने, उफ्रने र फ्याँक्ने क्रियाकलापहरू समेटिने भएकाले यो सबै खेलका लागि आधारभूत क्रियाकलापका रूपमा लिइन्छ। ल हेर्नुहोस् त, एथलेटिक्समा के गरिन्छ अरे हामीले हिँड्ने काम गर्छौँ, त्यस्तै दौडिने, उफ्रने, फ्याँक्ने हो यस्ता खालका क्रियाकलापहरू भएको हुनाले, अब यस्ता खालका क्रियाकलाप यसमा समेटिने भएको हुनाले है त सबै खेलको लागि यो आधारभूत क्रियाकलाप मानिन्छ। अरू सम्पूर्ण खेलहरू छ त्यसको लागि आधारभूत क्रियाकलाप मानिन्छ। त्यो भनेको कस्तो? जस्तै कि फुटबलै खेल्नु पऱ्यो भने भाइ बहिनीहरू, फुटबलै खेल्नु पऱ्यो भने त त्यहाँ हामीले दौडनु पऱ्यो, कहिलेकाहीँ उफ्रनु पर्ने हुन्छ बललाई गर्नको लागि हो। त्यस्तो खालको कार्य हामीले गर्न सक्छौँ। कहिलेकाहीँ बिस्तारै हिँडेर त्यो पनि गर्न सक्छौँ। त्यस्तै क्रिकेटमा पनि दौडेर अथवा हिँडेर फ्याँक्ने, बललाई फ्याँक्ने हो यस्ता खालका क्रियाकलाप चाहिँ हुने रहेछ है त। ल त्यसै गरी भलिबल, बास्केटबल त्यसमा पनि दौडने, उफ्रने, फ्याँक्ने यस्तै खालका कुराहरू समेटिएको हुन्छ है त। अब सबै खेलको लागि हिँड्ने, दौडने, उफ्रने, फ्याँक्ने यस्ता खालको क्रियाकलाप समेटिएको हुनाले यसलाई चाहिँ एकदमै आधारभूत क्रियाकलापको रूपमा लिइन्छ है त। ल अब यति कुरा बुझिसकेपछि हामी अब अरू कुरा बुझौँ है त। तसर्थ सबै बालबालिकाहरूलाई एथलेटिक्सका विभिन्न क्रियाकलापहरूमा सहभागी गराउनुपर्छ। ल हेर्नुहोस् त, अब यत्रो ठुलो महत्त्व रहेछ किनभने सबै चिजको आधारभूत क्रियाकलाप चाहिँ यही एथलेटिक्सबाट नै सुरु हुने रहेछ। त्यो भएको हुनाले अब तपाईँहरू जस्तो बालबालिका जो भर्खरै सिक्दैछन्, बुझ्दैछन् र
उनीहरूको शारीरिक तथा मानसिक विकास भर्खरै हुन खोज्दैछ, उनीहरूको लागि त यो एथलेटिक्स एकदमै महत्त्वपूर्ण हुन्छ है। त्यसैले उनीहरूलाई यस्तो खालको एथलेटिक्समा चाहिँ सहभागी हामीले गराउनुपर्छ। त्यो गरियो भने उनीहरूको अझ राम्रोसँग शारीरिक मानसिक त्यसको विकास हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल तपाईँहरू पनि भाइ बहिनीहरू अब विद्यार्थी हुनुहुन्छ र तपाईँहरूले पनि यो एथलेटिक्सका जुन कुराहरू छ त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो विद्यालयमा यसको प्रयोग गर्न सक्नुहुन्छ, विभिन्न खेलहरू खेल्न सक्नुहुन्छ। त्यस्तै यसलाई आफ्नो घरमा पनि अभ्यास गर्न सक्नुहुन्छ है। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एथलेटिक्सलाई कक्षा शिक्षकसँग विद्यालयमा सिक्ने र घरमा आफै अभ्यास गर्न पनि सकिन्छ, अथवा विद्यालयमै तपाईँहरूले दैनिक रूपमा यसको अभ्यास गर्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ। यसमा भएको जुन दौडने, उफ्रने, फ्याँक्ने, हिँड्ने यस्ता खालका क्रियाकलापहरू हुन्छन् त्यसलाई चाहिँ तपाईँहरूले घरमा गर्न सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ। अब हामी लामो दूरीको दौडको बारेमा बुझौँ है त। लामो दूरीको दौड हाम्रो पाठमा भएको लामो दूरीको दौड छ, त्यसको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब लामो दूरीको दौड हामीले योभन्दा अघिको कक्षामा कक्षा 6-7मा छोटो दूरीको दौड बुझिसक्यौँ। त्यस्तै गरी मध्यम दौड बुझिसक्यौँ। बिचको दौड 400देखि 1500 मिटरको जुन दौड छ त्यो मध्यम दूरीको दौडको रूपमा त्यसलाई लिन्छौँ हामी। ल अब चाहिँ हामी के गर्छौँ, लामो दूरीको दौडको बारेमा बुझ्छौँ है त। ल अब लामो दूरीको दौड भन्ने बित्तिकै कति किलोमिटरसम्म हुनसक्छ, कतिबाट सुरु हुन्छ, पहिला त्यसलाई चाहिँ बुझौँ है। लामो चाहिँ कतिलाई भनेर भन्न सक्छौँ है त। ल अब त्यसमा 1500 मिटरभन्दा माथिको सबै दौडलाई लामो दूरीको दौड भन्छौँ है। 1500 मिटरभन्दा माथिका सबै दौडलाई हामी लामो दूरीका दौड भन्छौँ। त्यस्तै अब 3000 मिटरको हुनसक्छ, 5000 मिटरको हुनसक्छ, 10,000 मिटरको हुनसक्छ, अथवा किलोमिटरमा पनि हुनसक्छ है। सबैभन्दा लामो म्याराथन रेस चाहिँ 42-43 किलोमिटरको हुन खोज्छ है, 42 किलोमिटरको हुन्छ हो। यस्ता खालका दौडहरू हुनसक्छ। ल अब त्यसकै बारेमा अझ बुझौँ है त। ल हाम्रो पाठमा चाहिँ के दिएको छ त्यसलाई पनि पढौँ है त। हेर्नुहोस् त, 1500 मिटरभन्दा माथिका सबै दौडलाई लामो दूरीका दौड भनिन्छ। ल हेर्नुहोस् त, 1500 मिटरभन्दा जुन माथिको दौड छ हो त्यो सबै दौडलाई हामी लामो दूरीको दौड भन्ने रहेछौँ। ल लामो दौड दौडनका लागि रक्त सञ्चार, श्वास प्रश्वास तथा मांसपेशी प्रणालीको विकास हुनुपर्छ। ल हेर्नुहोस् त, लामो समय दौडिन अथवा लामो दौडहरू गर्नको लागि हामीमा त्यो रक्त सञ्चार हुने, त्यस्तै गरी श्वास प्रश्वास जुन क्रिया छ त्यो हुने र मांसपेशी प्रणालीको चाहिँ राम्रो विकास भएको हुनुपर्छ। राम्रोसँग रक्त सञ्चार प्रणाली हुने मान्छे, त्यस्तै श्वास प्रश्वास राम्रोसँग गर्न सक्ने मान्छे र मांसपेशी प्रणालीको राम्रो विकास भएको मान्छे चाहिँ अब लामो दूरीको दौड मजाले दौडिन सक्ने रहेछ है त। ल अब लामो दौड अन्तर्गत के पर्ने रहेछ भन्दा 3000 मिटर, त्योभन्दा माथि 5000 मिटर, त्यसै गरी 10,000 मिटर एवं म्याराथन दौड, जसलाई हामी म्याराथन दौड भन्छौँ, त्यो कतिको हुने रहेछ 42.195। ल हेर्नुहोस् त, हाम्रो म्याराथन दौड कति किलोमिटरको हुने रहेछ भन्दाखेरि 42.195 किलोमिटर आदि पर्दछन्। ल हेर्नुहोस् त, सबैभन्दा लामो दौड कति हुने रहेछ 42.195 किलोमिटर हुने रहेछ। ल अब लामो दौडमा भाग लिनको लागि लामो समयसम्म निरन्तर अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त, अब यस्तो खालको लामो किलोमिटर अथवा मिटर भएको जुन दौड हामीले गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ हामी लामो समयसम्म निरन्तर अभ्यास गऱ्यौँ भने मात्र त्यस्तो खालको दौड दौडिन सक्छौँ। त्यति लामो दूरी खालको दौडलाई हामी दौडन सक्छौँ। त्यसैले हाम्रो अभ्यास चाहिँ निरन्तर हुनुपर्छ। निरन्तर अभ्यासबाट नै यति लामो खालको दौड हामी दौडिन सक्छौँ है त। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल भाइ बहिनीहरू, अब यति कुरा हामीले लामो दूरीको दौडमा बुझौँ। अब हामी अर्को दौडको बारेमा चर्चा गरौँ है त। ल हामीले एथलेटिक्स अन्तर्गत दौडने, उफ्रने, फ्याँक्ने हो यस्ता खालका क्रियाकलापहरूको बारेमा चर्चा गरिरहेछौँ। त्यसमध्ये अहिले हामी दौडको बारेमा चर्चा गर्दैछौँ र दौडमा पनि भर्खरै हामीले लामो दौडको बारेमा बुझौँ है त भाइ बहिनीहरू। अब हामी रिले दौडको बारेमा बुझौँ है त। हाम्रो पाठमा दिएको जुन रिले दौड छ त्यसको बारेमा बुझौँ है त। ल अब रिले दौड भनेको के हो त्यसलाई थोरै बुझौँ। यो अनि कसरी खेलिन्छ, अब यसमा के गरिन्छ त्यसको बारेमा अब हामी बिस्तारै चर्चा गर्नेछौँ है त। ल
ब्याटन आफ्नो समूहको साथीलाई हस्तान्तरण गरेर दौडने खेललाई रिले दौड भनिन्छ। ल हेर्नुहोस् त, रिले दौड भनेको के रहेछ? ब्याटनलाई आफ्नो समूहको साथीलाई हस्तान्तरण गरेर दौडने जुन खेल छ त्यसलाई हामी रिले दौड भन्छौँ। ल अब ब्याटन भनेको के हो त भन्ने लागेको होला तपाईँहरूलाई। ब्याटन भनेको काठको एउटा सानो लौरो भनेर हामी बुझ्न सक्छौँ। काठको एउटा सानो लौरो, त्यसलाई हामी ब्याटन भन्न सक्छौँ है। ल काठको एउटा सानो लौरोलाई आफ्नो समूहको जुन साथी छ त्यसलाई हस्तान्तरण गर्ने अर्थात् त्यसलाई हातमा दिने जुन दौड छ हो त्यसलाई हामी रिले दौड भनेर भन्छौँ है त। काठको एउटा सानो वस्तु अथवा काठको एउटा लट्ठी चाहिँ आफ्नो समूहको साथीलाई हातमा दिने, हस्तान्तरण गर्ने भनेको दिने हो। दिएर दौडिने जुन खेल छ त्यसलाई हामी रिले दौड भनेर भन्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यस्तै अब अर्को के हुन्छ यसमा, रिले दौडमा कतिजना हुन्छन्, के हुन्छन् त्यो बुझ्दै जाउँ है त। ल हेर्नुहोस् त के हुने रहेछ। रिले दौडमा एक टिममा 4 जना धावक हुनुपर्छ। ल हेर्नुहोस् त, रिले दौड दौडिँदाखेरि एउटा जुन टिम छ त्यसमा चाहिँ 4 जना धावक हुनुपर्छ। धावक भनेको दौडने मान्छे। ल यो कुरा हामीले बुझ्नुपर्छ है। 4 जना धावक भनेको दौडने मान्छे हुनुपर्छ। ल रिले दौड जुन दौडिने मान्छे छ अथवा धावक छ, रिले दौडने धावकले दौडको सुरुसँगै हातमा ब्याटन लिएर दौड्नुपर्छ र आफ्नो दौड्नु पर्ने दूरी पार गर्ने बित्तिकै ब्याटन आफ्नो दोस्रो साथीलाई हस्तान्तरण गर्दै जान्छ। ल र अन्तमा चौथो खेलाडीले सोही ब्याटनका साथ दौड पुरा गर्छ। ल हेर्नुहोस् त, अब के हुने रहेछ भन्दाखेरि रिले दौड दौडिँदाखेरि अब तपाईँहरूले बुझिसक्नुभयो रिले दौडमा के गर्ने रहेछ भन्दाखेरि अब ब्याटन अथवा काठको सानो लौरोलाई लिएर आफ्नो समूहको साथीलाई हस्तान्तरण गर्ने जुन दौड छ त्यसलाई हामी रिले दौड भन्ने रहेछौँ। रिले दौड दौडिनलाई के चाहिने रहेछ? एउटा टिममा 4 जना चाहिँ धावक चाहिने रहेछ, दौडने मान्छे चाहिने रहेछ। र रिले दौड जसले दौडिन्छ त्यो धावक छ त्यसले चाहिँ के गर्छ? दौडको सुरुसँगै दौड अब सुरुवात हुने बित्तिकै आफ्नो हातमा ब्याटन लिएर दौडन्छ र आफ्नो दौडाउनु पर्ने दूरी पार गरिसकेपछि, एउटा निश्चित दूरी हुन्छ उसले दौडाउनु पर्ने, त्यो दूरी पार गरिसकेपछि चाहिँ आफ्नो जुन हातमा रहेको जुन काठको लौरो छ अथवा ब्याटन छ त्यसलाई चाहिँ आफ्नो दोस्रो साथीलाई हस्तान्तरण गर्दै जान्छ। अब दोस्रो साथीले पनि त्यसै गरी अब दौडन्छ र अर्को साथीलाई त्यो ब्याटन हस्तान्तरण गर्छ। त्यसै गरी अब जुन चौथो छ अन्तिम खेलाडी अथवा अन्तिम धावक छ हो, चौथो खेलाडीले सोही ब्याटन अब त्यही ब्याटनका साथ दौड पुरा गर्दछ। ल यसरी चाहिँ रिले दौड हुने रहेछ है त। अब रिले दौडको लागि अरू के चाहिने रहेछ हेरौँ त। ल सामान्यतया रिले दौड अन्तर्गत 4x100 मिटर र 4x400 मिटरको दौड प्रतियोगिता आयोजना गरिन्छ। ल हेर्नुहोस् त, रिले दौडमा चाहिँ कति मिटरको दौड हुने रहेछ भन्दाखेरि 4x100 मिटर र 4x400 मिटर दौड प्रतियोगिता आयोजना गरिन्छ। 4x100 मिटर रिलेमा प्रत्येक धावकले 100 मिटरको दूरी दौडँदै आफ्नो साथीलाई ब्याटन हस्तान्तरण गर्दै जानुपर्छ। ल हेर्नु त, 4 अब 4 जनाले एक 100 चाहिँ मिटरको दूरी पार गर्ने रहेछ। ल त्यही भएर 4x100 मिटर भनेको 4 जना धावक हुन्छन्, त्यसले चाहिँ 100 मिटरको दूरी पार गर्नुपर्ने रहेछ। ल अनि आफ्नो साथीलाई ब्याटन अथवा काठको लौरो हस्तान्तरण गर्दै जाने रहेछ। ल हेर्नुहोस् त, अब 4x400 मिटरको रिले दौडमा प्रत्येक धावकले करिब 400 मिटरको दौड अथवा दूरी पार गर्ने बित्तिकै ब्याटन आफ्नो साथीलाई पास गर्नुपर्छ। ल हेर्नुहोस् त, हामीसँग 2वटा दौड प्रतियोगिता गर्न सकिने रहेछ रिले दौड अन्तर्गत 4x100 मिटर र 4x400 मिटर। र 4x100 मिटरमा प्रत्येक 4 जना धावकले 100 मिटर चाहिँ दूरी पार गर्नुपर्ने रहेछ, दौड्नु पर्ने रहेछ हातमा ब्याटन लिएर। र 4x400 मिटरको जुन रिले दौड छ त्यसमा 4 जना धावकले 400 मिटरको दूरी पार गर्ने बित्तिकै आफ्नो हातमा भएको जुन ब्याटन छ त्यो ब्याटन आफ्नो साथीलाई पास गर्नुपर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्छौँ। ल ब्याटन भनेको काठकै मात्र नभइकन फलामको पनि स्टिलको पनि हो, यस्तो खालको हुनसक्छ है। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब ब्याटन हस्तान्तरण तथा ग्रहण गर्नको लागि
मिटरको क्षेत्र निर्धारण गरिएको हुन्छ। ल हेर्नुहोस् त, ब्याटन हस्तान्तरण अथवा ग्रहण गर्नको लागि एउटाले दिने अर्कोले लिने गर्छ है त ब्याटनलाई, त्यही भएर यसलाई हस्तान्तरण तथा ग्रहण भनिएको हो। त्यो गर्नको लागि 20 मिटरको एउटा क्षेत्र चाहिँ निर्धारण गरिएको हुन्छ। ल अब हेर्नुहोस् त, यो ब्याटनको बारेमा थोरै चर्चा गरौँ है त। ल ब्याटनको बारेमा थोरै चर्चा गरौँ। हेर्नुहोस् त, यस्तो खालको हुने रहेछ ब्याटन। ल हेर्नुहोस् त, यस्तो खालको हुने रहेछ। अब यो काठको पनि बनाउन मिल्छ भाइ बहिनीहरू, र यहाँ अहिले चाहिँ स्टिलको अथवा उसको देखाइएको छ है त। ल अब ब्याटनको आकार कस्तो हुन्छ त? ब्याटनको आकार यहाँ तपाईँहरूले चित्रमा देखिसक्नुभयो। अब लम्बाइ कति हुने रहेछ? 28 देखि 30 सेन्टिमिटर हुने रहेछ, र यसको परिधि जुन छ हो त्यो परिधि चाहिँ 12 देखि 13 सेन्टिमिटर। त्यस्तै यसको तौल 50 ग्राम हुने रहेछ। ल अब तपाईँहरूले काठको पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ अहिले तपाईँहरूलाई देख्न सक्नुहुन्छ, तपाईँहरूले यसमा स्टिलको जस्तो देखिन्छ है त। ल अब यो ब्याटनको आकार हुनुपर्ने रहेछ। यस्तो खालको लगभग 50 ग्रामको चाहिँ ब्याटन हामीले लिनुपर्नेछ। त्यो ब्याटनमा स्टिलको होस्, यहाँ चित्रमा देखाइए जस्तो, अथवा काठको 50 ग्रामको एउटा सानो लौरो चाहिँ हामीसँग हुनुपर्ने रहेछ है त। ल अब यो बुझिसकेपछि अब दौड सुरु गर्दा ब्याटन समाउने तरिका। ल हेर्नुहोस् त, अब दौड सुरु भएपछि ब्याटनलाई हामीले कसरी समाउने रहेछौँ, के गर्ने रहेछौँ, अब त्यसकै बारेमा हामी चर्चा गरौँ। ल अब ब्याटन चाहिँ कसरी समाउने रहेछ त, त्यसकै बारेमा हामी बुझ्दैछौँ है त। ल हेर्नुहोस् त, यहाँ के भनेको छ हाम्रो पाठमा भन्दा, ल अब दौडिने खेलाडीले क्राउच अवस्थाबाट दौड सुरु गर्नुपर्छ। ल जुन क्राउच अवस्था छ त्यो अवस्थाबाट चाहिँ खेलाडीले दौड सुरु गर्ने रहेछ। अब हात सुरु गर्ने रेखालाई नछुने गरी लाइनभन्दा आफूतिर हुनुपर्छ। ल हेर्नुहोस् त, जहाँबाट हामी दौडिन्छौँ जुन क्राउच अवस्थाबाट, त्यहाँ चाहिँ हाम्रो हात कस्तो अवस्थामा हुनुपर्छ भन्दाखेरि जुन सुरु गर्ने रेखा छ क्राउच अवस्था हो त्यो रेखालाई नछुने गरी चाहिँ लाइनभन्दा आफूतिर चाहिँ हुनुपर्छ। लाइनभन्दा आफूतिर, लाइनमा होइन है, लाइनभन्दा आफूतिर चाहिँ हाम्रो हातलाई राख्नुपर्ने रहेछ। ल अब तर ब्याटनले चाहिँ सुरु गर्ने रेखा नागे पनि गल्ती हुँदैन। जुन हाम्रो ब्याटन छ त्यो ब्याटनले चाहिँ जुन लाइनबाट हामी दौड सुरु गर्छौँ त्यो रेखा नागे पनि गल्ती हुँदैन। हाम्रो हातले चाहिँ त्यो रेखा नाग्नु हुँदैन। जस्तै कि यहाँ तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ, यो चित्रमा अब यसलाई बुझ्न है, यो दौड कसरी सुरु गर्ने त्यसलाई मात्र मैले यहाँ चर्चा गर्न लागेको छु। जुन यहाँ दौडिने यो एउटा उसको क्राउच अवस्था छ, जुन यहाँबाट यो दौड सुरु हुन्छ भने, यो रेखाबाट दौड सुरु हुन्छ भने यो रेखाभन्दा यतै चाहिँ उसको हात हुनु पऱ्यो, भित्रै हुनु पऱ्यो, बाहिर निकाल्न पाइनँ। तर यो जुन ब्याटन छ त्यो चाहिँ बाहिर रेखा नागे पनि त्यो गल्ती चाहिँ हुँदैन है त। यस्तो खालको रेखा हुन्छ, यहाँबाट उसले दौड सुरु गर्नुपर्ने छ। अब त्यसमा हातलाई भित्रैपट्टि राख्नु पऱ्यो, यो हातलाई, तर ब्याटन बाहिर रेखा नागे पनि केही गल्ती हुँदैन। ल यही भन्न खोजेको है, तपाईँहरूले यसलाई यसरी बुझ्नुहोस्। ल अब ब्याटन हस्तान्तरण गर्ने तरिकातिर जाउँ है त। कसरी त्यो ब्याटनलाई एक खेलाडीले अर्को खेलाडीलाई दिन्छ त्यही कुरा हामी बुझ्छौँ है त। ब्याटन दुई तरिकाले साथीलाई हस्तान्तरण गर्न सकिन्छ, जसलाई तल व्याख्या गरिएको छ। ल हेर्नुहोस् त, कसरी गर्ने रहेछ, अब त्यही तरिकाको हामी चर्चा गरौँ। ल पहिलो छ, हेर्नुहोस् त, पहिलो विधि कुन विधि छ? अप स्पिप विधि। अप स्पिप विधि। ल हेर्नुहोस् त, अब यो विधि कस्तो रहेछ त्यसलाई बुझौँ है त। ल ब्याटन लिएर दौडँदै आउने खेलाडीले, जुन ब्याटन लिएर दौडिँदै आइरहेछ त्यो खेलाडीले आफू अगाडिको धावकलाई ब्याटन हस्तान्तरण गर्दा आफ्नो हातलाई माथितिर फर्काएर ब्याटनलाई हस्तान्तरण गर्ने विधि नै अपस्प विधि हो। ल हेर्नुहोस् त, जो ब्याटन लिएर दौडिँदै आइरहेछ, ल यही चित्रबाट बुझौँ है त यसलाई। ल अब के गर्ने, कसरी हस्तान्तरण गर्ने रहेछ? ल हेर्नुहोस् त, यो ब्याटन लिएर आइरहेको जुन खेलाडी छ उसले चाहिँ के गर्नु पऱ्यो, आफ्नो अगाडिको जुन धावक छ हो त्यसलाई चाहिँ ब्याटन हस्तान्तरण गर्दा अब कसरी गर्ने रहेछ है, हेर्नुहोस् है, यहाँनिर चाहिँ छ, आफ्नो हातलाई माथितिर फर्काएर ब्याटनलाई हस्तान्तरण गर्ने विधि नै अपविष्प विधि हो। ल हेर्नुहोस् त, यो जुन ब्याटन लिएर दौडिरहेछ उसले अगाडिको साथी जुन छ हो त्यो साथीलाई
ब्याटन दिँदाखेरि आफू अगाडिको धावकलाई ब्याटन दिँदाखेरि आफ्नो हातलाई चाहिँ के गर्ने रहेछ, माथितिर फर्काएर आफ्नो हातलाई माथितिर फर्काएर ब्याटन हस्तान्तरण गर्ने जुन विधि छ त्यसलाई हामी अपस्पप विधि भन्छौँ है त। अब ब्याटनलाई ग्रहण गर्ने व्यक्तिले हत्केलाको बुढी औँला एकातिर र बाँकी 4वटा औँला टाँसिएर राखेको हुनुपर्छ। ल हेर्नुहोस् त, यहाँ चित्रमा त्यही कुरा देखाइएको छ। ल यो चित्रमा चाहिँ ठ्याक्कै तपाईँहरूले हेर्नु है त। यो जुन चित्रमा हेर्नुहोस् त, यो ब्याटन जसले लिइरहेछ उसले चाहिँ हात उठाएर दिइरहेछ। लिनेले के गर्ने रहेछ, जुन ब्याटनलाई ग्रहण गर्ने भनेको लिने व्यक्तिले, यो ब्याटन दिने व्यक्ति भयो अगाडिको चित्रको, यो लिने व्यक्ति हो है त। ल अब यो लिने व्यक्तिले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि उसको जुन हात छ त्यसलाई पछाडि राखेर पछाडि फर्काएर हेर्नुहोस् त के गर्ने रहेछ, बुढी औँला एकातिर, एउटा बुढी औँला एकातिर र एकातिर बाँकी अर्कोतिर 4वटा औँला टाँसिएर राखेको हुनुपर्छ। ल त्यसरी चाहिँ उसले ब्याटन लिने रहेछ। ल तपाईँहरूले पनि देख्नुभयो भएकै होला यहाँ चित्रमा, यहाँ राम्रोसँग त देखिएको छैन, तर तपाईँहरूले जुन हत्केला फिजाउनुहुन्छ नि, हत्केला 4वटा औँलालाई जोडेर एकातिर र बुढी औँलालाई छुट्टै हो, त्यसरी राखेर उसले बसिरहेको हुन्छ र त्यसमै अब उसले ब्याटनलाई ग्रहण गर्ने रहेछ है त। ल अब अर्को क्रियाकलाप छ डाउन स्विप विधि। ल डाउन स्विप विधि, ल डाउन स्विप विधिमा के हुने रहेछ त्यसलाई बुझौँ है त। ब्याटन लिएर दौडँदै आउने धावकले ब्याटनलाई हस्तान्तरण गर्ने क्रममा हातलाई तलतिर फर्काएर हातमा राखिदिन्छ भने त्यसलाई डाउन स्विप विधि भनिन्छ। ल हेर्नुहोस् त, जो ब्याटन लिएर दौडिरहेछ त्यो धावकले चाहिँ अर्को ब्याटन हस्तान्तरण गर्ने अरू जुन विधि छ त्यसलाई हामी डाउन स्विप विधि भन्ने रहेछौँ। ल अब त्योमा के हुने रहेछ त्यसलाई अझै बुझौँ है त। जो ब्याटन लिएर आइरहेछ त्यो धावकले ब्याटनलाई हस्तान्तरण गर्दाखेरि उसले के गर्नु पर्यो, आफ्नो हातलाई तलतिर फर्काएर त्यस राखिदिन्छ भने अब त्यसलाई हामी डाउन स्विप विधि भन्छौँ। ऐन चाहिँ के थियो, आफ्नो हातलाई माथितिर फर्काउने, आफ्नो हातलाई माथितिर फर्कायो भने त्यसलाई हामी अप स्विप विधि भन्छौँ। अब डाउन स्विप भनेको तल, अप भनेको माथितिर हातलाई फर्काएर दियो भने, र अहिले चाहिँ डाउन स्विप भनेको हातलाई तलतिर फर्काएर हातमा राखिदियो भने त्यसलाई हामी डाउन स्विप विधि भन्ने रहेछौँ। ल ठ्याक्कै अप भन्ने बित्तिकै माथितिर हात फर्काएर ब्याटनलाई हस्तान्तरण गर्ने, डाउन भन्ने बित्तिकै तलतिर हातलाई फर्काएर त्यही ब्याटनलाई हस्तान्तरण गर्ने। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ है त। ल ब्याटन हस्तान्तरण गर्ने दुईवटा विधि रहेछ, एउटा अप स्विप र अर्को डाउन स्विप। ल यही कुरा हामीले बुझ्नुपर्छ है त। ल यति नै हो, यसरी नै हामी ब्याटनलाई हस्तान्तरण गर्न सक्छौँ है त। ल एकदम सजिलो छ, रमाइलो पनि छ। मुख्य कुरा के बुझ्नु होला भने अप स्विप र डाउन स्विपमा अप भन्ने बित्तिकै माथि हुन्छ, आफ्नो हातलाई माथितिर फर्काएर ब्याटनलाई हस्तान्तरण गर्ने। ल त्यसै गरी डाउन स्विपमा आफ्नो हातलाई तलतिर फर्काएर चाहिँ त्यो ब्याटन हस्तान्तरण गर्ने जुन विधि छ त्यसलाई हामी डाउन स्विप विधि भनेर भन्छौँ। ल अब हेर्नुहोस् त, अब यहाँ क्रियाकलाप पनि दिएको छ। अब त्यही क्रियाकलापमा कसरी तपाईँहरूले चाहिँ अप स्विप र डाउन स्विप गर्न सक्नुहुन्छ आफ्नो विद्यालयमा शिक्षकको निर्देशनमा। ल त्यही कुरा हामीले यहाँ अब बुझ्दैछौँ है त। विद्यार्थीहरू दुई जनाको जोडी बन्नुपर्छ। ल हेर्नुहोस् त, तपाईँहरू दुईजनाको जोडी, दुईजना भएपछि एउटा जोडी हुन्छ हो, दुईजनाको जोडी बन्नुपर्छ। अब एकजनालाई ब्याटन दिएर 20 देखि 25 मिटर पछाडि उभिन लगाउनुपर्छ। ल एकजनालाई ब्याटन दिएर 20 देखि 25 मिटरको दुरीमा उभिन लगाउनुपर्छ। त्यस्तै ब्याटन लिएको व्यक्तिलाई दौडने र अर्को व्यक्तिलाई ब्याटन लिन तयार बनाउनुपर्छ। ल जो ब्याटन लिएर बसिरहेको छ हो त्यसलाई दौडाउने र अर्को व्यक्ति जो ब्याटन लिन तयार भएर बस्ने। कले ब्याटन लिएर दौडियो भने खलाई ब्याटन लिन तयार बनाउनुपर्छ। ल हेर्नुहोस् त, क र ख दुईजना व्यक्ति रहेछन्। ल यिनीहरू यहाँ कतिको दुरीमा 20 देखि 25 मिटरको दुरीमा रहेछन्। ल हेर्नुहोस् त, अब एउटाले ब्याटन लिएर दौडियो, क भन्नेले यहाँ ब्याटन लिएर दौडिएको छ, एउटा लौरो लिएर ब्याटन लिएर दौडिरहेछ र ख चाहिँ अब त्यो ब्याटनलाई लिन तयार हुनुपर्छ है त। ल खको नजिक आउन लागेपछि खलाई दौडाउनुपर्छ। हेर्नुहोस् त,
क चाहिँ खको नजिक आइसकेपछि अब खलाई दौडाउनुपर्छ। क झनै खको नजिक आएपछि खलाई दायाँ हातको पछाडि गर्न लगाउने। ल हेर्नुहोस् त, अब क अझै खको नजिक आइपुग्यो भने उसले के गर्नु पर्यो, आफ्नो जुन दायाँ हात छ त्यसलाई पछाडि गर्न लगाउने र कले खलाई ब्याटन दिन लगाउने। ल त्यो कुरा अब हामीले बुझ्नुपर्छ। यसरी कबाट खले ब्याटन लिँदा अगाडि हेरेर नै दौडाउनुपर्छ। ल ब्याटन दिँदा चाहिँ अगाडि हेरेर नै दौडने, ब्याटन दिँदाखेरि अगाडि हेरेर नै दौडिने। ल ब्याटन हस्तान्तरण कुन तरिकाले हुने भन्ने कुरा ब्याटन ग्रहण गर्नेको निर्णयमा भर पर्छ। ल हेर्नुहोस् त, अब ब्याटन कसरी हस्तान्तरण गर्ने, कुन तरिकाले गर्ने भन्दाखेरि अब ब्याटन कसले लिने मान्छे जुन छ ग्रहण गर्नेको निर्णयमा चाहिँ भर पर्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। यसरी बिस्तारै बिस्तारै अब यो ब्याटन लिएर दौडिरहेछ हो र उसले चाहिँ यसरी हस्तान्तरण गर्ने रहेछ। तपाईँहरूले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। र तपाईँहरूले पनि यही अभ्यास आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ है त। दुईजना जोडी बन्नुहोस्, दुईजना र अब एकजना एकातिर एकजना अर्कोतिर 20 देखि 25 मिटरको दूरी बनाएर बस्नुहोस् र अब एउटा दौडिन तयार हुने, अर्को त्यो ब्याटनलाई लिन तयार हुने र दौडिँदै जाने र त्यो आफूले लिएको जुन ब्याटन छ त्यसलाई अर्को साथीलाई दिने। ल अब ब्याटन दिँदाखेरि चाहिँ अगाडि हेरेरै हामी दौडिरहनु पर्छ है त। कसले खलाई यदि ब्याटन दिन्छ भने त्यति बेला अगाडि हेरेरै हामीले दौडिनु पर्ने रहेछ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्छौँ है त। ल यसरी चाहिँ ब्याटन दिन सकिने रहेछ एउटा व्यक्तिबाट अर्को व्यक्तिको लागि। ल यो कुरा हामीले बुझ्यौँ। अब हेर्नुहोस् त, यो पछि अब रिले दौडको केही प्रमुख नियमहरू। ल रिले दौडको अब नियमहरूको बारेमा हामी चर्चा गरौँ है त। ल हामीले रिले दौडको बारेमा बुझ्यौँ। अब यसमा केही नियमहरू हुन्छ, त्यो नियमलाई हामी बुझौँ है त। के रहेछ त त्यसको नियमहरू, त्यसकै बारेमा चर्चा गरौँ। ल हेर्नुहोस् त, रिले दौडका केही प्रमुख नियमहरू। ल अब पहिलो नियम छ, हेर्नुहोस् त, प्रत्येक टिममा 4 जना धावक हुनुपर्छ। ल हेर्नुहोस् त, प्रत्येक टिममा 4 जना दौडने मान्छे हुनुपर्छ। 4x100 मिटरको रिले दौडमा खेलाडीहरूले आफ्नो ट्र्याक परिवर्तन गर्न पाउँदैनन्। ल हेर्नुहोस् त, 4x100 मिटरको रिले दौड छ, त्यसमा चाहिँ खेलाडीहरूले आफ्नो ट्र्याकलाई परिवर्तन गर्न नपाउने रहेछन्। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। यो यसको पहिलो नियम है त। अब अर्को के नियम छ यसमा भन्दाखेरि ब्याटन तोकिएको निर्धारित क्षेत्रमा पुगेर हस्तान्तरण गर्नुपर्छ। ल ब्याटनलाई उनीहरूले निर्धारित गरेको एउटा क्षेत्र छ, 20 मिटर जतिको जुन क्षेत्र हो त्यो क्षेत्रमा पुगेर मात्रै हस्तान्तरण गर्नुपर्ने रहेछ। सो रेखाको सुरुको रेखाभन्दा अगाडि र क्षेत्रको अन्तिम रेखा कटेर ब्याटन हस्तान्तरण गर्न पाइँदैन। ल एउटा रेखा छुट्याइएको हुन्छ, एउटा क्षेत्र छुट्याइएको हुन्छ 20 मिटर जतिको लगभग होइन। अब त्यसको वरै पनि अथवा त्यो 20 मिटरभन्दा अगाडि नै ब्याटन हस्तान्तरण पनि गर्न नपाइने र 20 मिटरभन्दा पछाडि पनि त्यो ब्याटनलाई हामीले हस्तान्तरण गर्न नपाउने रहेछौँ है त। ल ठ्याक्क त्यो तोकिएको जुन क्षेत्र छ हो त्यही क्षेत्रमा मात्र ब्याटनलाई हस्तान्तरण गर्नुपर्ने रहेछ। ल त्यसै गरी अर्को के छ, अर्को हेर्नुहोस् त, अर्को के नियम छ भन्दा ब्याटन परबाट फ्याँक्न पाइँदैन। र हेर्नुहोस् त, ब्याटनलाई परैबाट फ्याँक्न पाइँदैन, ठिक तरिकाले हातमा नै दिनुपर्छ। तर ब्याटन भुइँमा खसेमा जुन खेलाडीको हातबाट ब्याटन खसेको हो उसैले ब्याटन टिप्नुपर्छ। ल हेर्नुहोस् त, परबाट ब्याटन हामीले फ्याँक्न नपाउने रहेछौँ, जहिले पनि हातमै दिनुपर्ने रहेछ। र ब्याटन हातमा दिँदाखेरि कदाचित खसिहाल्यो भने अब त्यो खसेमा जुन खेलाडीले खसाएको हो त्यो ब्याटनलाई हो उसैले नै त्यो ब्याटन टिप्नुपर्ने रहेछ। त्यस्तै ब्याटन हस्तान्तरण गर्ने बेलामा खसेमा ब्याटन दिने खेलाडीले नै टिपेर दिनुपर्छ। ल ब्याटन खस्ने बेलामा, ब्याटन हामीले दिने बेलामा अब जुन उसबाट खसेको छ, जसको हातबाट खसेको छ उसैले नै त्यसलाई टिपेर दिनुपर्ने रहेछ। ल यति चाहिँ हामीले अब रिले दौडको नियममा बुझ्यौँ है त भाइ बहिनीहरू। अब हामी लामो उफ्राइ अर्थात् लङ जम्पको बारेमा चर्चा गरौँ है त। लामो उफ्राइको बारेमा। ल एथलेटिक्स अन्तर्गत हामीले दौडने कामको बारेमा
बुझिसक्यौँ। अब हामी उफ्राइ, जहाँ उफ्रने, कुद्ने हो यस्तो खालको कुराहरू चाहिँ एथलेटिक्समा आउँथे। त्यसमा अब हामीले दौडको बारेमा बुझिसक्यौँ। अब उफ्राइको बारेमा चर्चा गरौँ है त। ल, उफ्राइमा पनि लामो उफ्राइको बारेमा हामी चर्चा गरौँ। लामो उफ्राइ, ल, जसलाई हामी अङ्ग्रेजीमा लङ जम्प भनेर भन्छौँ है त, लङ जम्प। ल, अब कसरी हुने रहेछ यसलाई बुझौँ है त। लामो उफ्राइ भनेको के रहेछ, लामो उफ्राइमा कस्ता खालका चरणहरू हुने रहेछन् त्यसलाई बुझौँ। हेर्नुहोस् त, अब हेर्नुहोस् है, उफ्राइका क्रममा खेलाडीले टेक अफ बोर्डबाट शरीरलाई एकसाथ हुत्याएर जतिसक्दो लामो दूरीमा अवतरण गराउने अवस्थालाई नै लामो उफ्राइ भनिन्छ। ल हेर्नुहोस् त, खेलाडीले अब एउटा टेक अफ बोर्ड भन्ने हुन्छ, त्यो एउटा टेक अफ बोर्ड भन्ने हुन्छ जहाँबाट चाहिँ हामीले शरीरलाई उफार्ने गर्छौँ है त। शरीरलाई एकसाथ अगाडि हुत्याएर, जतिसक्दो अगाडि हुत्याएर लामो दूरी बनाई अवतरण गराउने जुन अवस्था छ हो, त्यो अवस्थालाई हामी के भन्ने रहेछौँ, लामो उफ्राइ भन्ने रहेछौँ। ल हेर्नुहोस् त, अब खेलाडीले एउटा टेक अफ बोर्ड हुन्छ हो, त्यो टेक अफ बोर्डबाट चाहिँ, टेक अफ बोर्ड भनेको अब जहाँबाट चाहिँ आफ्नो शरीरलाई हावामा उफ्राएर लामो दूरी बनाई अवतरण गर्ने जुन बिन्दु छ, त्यो बोर्ड छ, त्यसलाई हामी टेक अफ बोर्ड भन्छौँ है त। ल, त्यो टेक अफ बोर्डबाट आफ्नो शरीरलाई सके जति बलले एकैसाथ अगाडि हुत्याएर जतिसक्दो लामो दूरीमा अवतरण गराउने जुन अवस्था छ त्यसलाई हामी लामो उफ्राइ भनेर भन्ने रहेछौँ। ल, अब हेर्नुहोस् त, यसरी अधिकतम दूरीमा लङ जम्प गर्नका लागि खेलाडी तीव्र गतिमा हात, खुट्टा तथा शरीरको स्थितिलाई समन्वय मिलाई टेक अफ गर्नुपर्छ। ल हेर्नुहोस् त, लामो दूरी पार गर्नको लागि, लङ जम्पमा लामो दूरी बनाउनको लागि खेलाडीले के गर्नुपर्ने रहेछ, तीव्र गतिमा, एकदम छिटो गतिमा आफ्नो हात, खुट्टा र शरीरको जुन स्थिति छ त्यसलाई चाहिँ मिलाएर, त्यसलाई समन्वय गरेर चाहिँ टेक अफ गर्नुपर्ने रहेछ। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल, अब यसरी यो लामो उफ्राइ जुन छ त्यसका केही चरणहरू छन् हामीले बुझ्नुपर्ने। अब त्यही चरणहरूको बारेमा हामी चर्चा गरौँ है त। ल, अब पहिलो चरण छ, हेर्नुहोस् त, ल, एप्रोच दौड। ल, पहिलो चरणमा के रहेछ, एप्रोच दौड। ल, अब यो एप्रोच दौड भनेको के हो त्यसलाई बुझौँ है त। खेलाडीहरूले अधिकतम दूरीसम्म लङ जम्प गर्न 30-40 मिटरको दौड पथबाट तीव्र गतिमा दगुर्ने अवस्था नै एप्रोच दौड हो। ल हेर्नुहोस् त, खेलाडीहरूले एकदम लामो दूरी पार गर्नको लागि, ल, यो के एकजना खेलाडी छ, अब यसले एकदम लामो दूरी पार गर्नु पर्यो, यसले उफ्रेर हो, त्यो उफ्रिने बेलामा उसले चाहिँ 30-40 मिटरको जुन दौड पथ छ त्योबाट तीव्र गतिमा दगुर्ने अवस्था। ल, खेलाडीहरूले अधिकतम दूरीसम्म लङ जम्प गर्नको लागि, एकदम टाढा दूरीसम्म लङ जम्प गर्नको लागि जुन 30-40 मिटरको दौड पथ हुन्छ हो, त्यो दौड पथबाट चाहिँ एकदम ज्यादा तीव्र रूपमा दौडने जुन अवस्था छ त्यसलाई हामी एप्रोच दौड भन्छौँ है त। ल, के गर्ने रहेछ एकचोटि फेरि बुझौँ है यसलाई। हेर्नुहोस् त भाइ बहिनीहरू, ल, अब एकजना खेलाडी छ, उसले चाहिँ के गर्दैछ भने अधिकतम एकदम धेरै चाहिँ दूरी लङ जम्प गर्नको लागि, एकदम दूरी उसले पार गर्नको लागि चाहिँ 30-40 मिटरको दौड पथ हुन्छ यहाँ बिचमा, र एक ठाउँबाट उसले चाहिँ जम्प गरेर यसरी उफ्रिएर चाहिँ लामो दूरी पार गर्नुपर्ने हुन्छ हो। त्यो 30-40 मिटरको जुन क्षेत्र छ, त्यो पथ छ, त्यसमा चाहिँ एकदम ज्यादा गतिमा कुद्नु पर्यो, एकदम ज्यादा गतिमा कुद्ने जुन अवस्था छ त्यसलाई हामी एप्रोच दौड भन्ने रहेछौँ। ल, अब एप्रोच दौड गर्दाखेरि सुरुमा बिस्तारै दौडी गतिलाई बिस्तारै बढाउँदै लानुपर्छ। ल हेर्नुहोस् त, अब यो जुन खेलाडी छ त्यसले चाहिँ के गर्छ, पहिला बिस्तारै दौडेर अब यो 30-40 मिटरको जुन दौड पथ छ, यतिको बाटो छ, त्यसमा बिस्तारै दौडिने सुरुमा, र पछि एकदम तीव्र गतिमा दौडेर अनि कुनै एउटा टेक अफ पोइन्ट हुन्छ हो, टेक अफबाट चाहिँ उसले सबैभन्दा लामो अधिकतम दूरी उसले चाहिँ जम्प गर्नुपर्ने हुन्छ है त। ल, यो कुरा हामीले बुझौँ। ल, एप्रोच दौडमा के हुने रहेछ, एकदम तीव्र गतिमा चाहिँ लामो दूरी पार गर्न
चाहिँ 30-40 मिटरको जुन दौड पथबाट तीव्र गतिमा चाहिँ उसले दगुर्यो भने त्यसलाई हामी एप्रोच दौड भन्ने रहेछौँ है त। ल यो कुरा हामीले सम्झनुपर्छ एप्रोच दौडमा। र अब अर्को चरण भनेको हेर्नुहोस् त, अब टेक अफ। ल के हो त यो टेक अफ, त्यसलाई हामी बुझौँ है त। तीव्र गतिमा दगुरेपछि टेक अफ बोर्डबाट एक खुट्टाले भुइँमा जोडले धकेल्दै जमिन छोड्ने जुन अवस्था छ त्यसलाई हामी टेक अफ भन्नेछौँ। ल हेर्नुहोस् त, यहाँ एकजना खेलाडी छ, ऊ यहाँबाट चाहिँ अब लङ जम्प गर्न गइरहेछ। त्यो लङ जम्प गर्न जाँदाखेरि यहाँ एउटा टेक अफ बोर्ड हुन्छ हो। यो टेक अफ बोर्डबाट चाहिँ उसले एक खुट्टाले भुइँमा जोडले धकेलेर जमिनलाई छोड्ने, यो जमिनलाई छोडेर हावामा जुन जाने जुन अवस्था छ त्यसलाई हामी टेक अफ भनेर भन्छौँ है त। जमिन छोड्ने, जुन बेला चाहिँ एउटा खुट्टाले मजाले जमिनलाई धकेलेर जमिनलाई छोडेर अब हावातिर जाने जुन अवस्था छ त्यसलाई हामी टेक अफ भनेर भन्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब विद्यार्थीहरूले सुरुमा टेक अफ सिक्दा टेक अफ बोर्डबाट पाइला गन्दै परसम्म पुग्ने र पाइला अनुसार दौडँदै टेक अफ गर्नुपर्छ। ल हेर्नुहोस् त, अब तपाईँहरूले पनि यसलाई सुरु गर्दाखेरि स्कुलमा आफ्नो कक्षा शिक्षकलाई लिएर यसलाई सुरु गर्नुहोला। र सुरु गर्दा के गर्नु पऱ्यो, पहिला टेक अफलाई यसलाई सिक्दाखेरि टेक अफ बोर्डबाट, जुन टेक अफ बोर्ड हुन्छ एउटा हो, त्यो बोर्डबाट चाहिँ पहिला के गर्नु पऱ्यो भन्दाखेरि पाइला गन्दै परसम्म पुग्ने। ल त्यो टेक अफ बोर्डबाट पाइला गन्दै परसम्म पुग्ने र पाइला अनुसार दौडँदै, त्यही पाइला अनुसार फेरि दौडँदै टेक अफ गर्नुपर्छ। टेक अफ भनेको शरीर जमिनलाई एक खुट्टाले धस्काएर धकेलेर जमिनलाई यसरी छोड्ने गर्नुपर्छ है त। ल त्यो टेक अफको अभ्यास तपाईँहरूले आफ्नो स्कुलमा गर्न सक्नुहुन्छ। ल अब यो पछि हेर्नुहोस् त, अर्को छ यो कार्य ताँतीमा बसी एप्रोच दौड पथबाट पालो अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त, एकदम ताँतीमा बसेर सबैजना एउटा ताँती लाएर बस्ने र पालो अब यसको अभ्यास गर्न सकिन्छ। एप्रोच दौड, पहिला दौडने र जमिन छोड्ने, जमिनलाई भुइँलाई एक खुट्टाले धकेल्दै जमिन छोड्ने हो, यो चाहिँ टेक अफमा आउँछ है त। ल जति धेरै टेक अफको अभ्यास गर्यो त्यति नै राम्रोसँग टेक अफ गर्न सकिन्छ। ल जति यसको राम्रो अभ्यास गर्न सक्यौँ हामीले त्यति नै राम्रो टेक अफ गर्न सक्ने रहेछ, जो जमिनलाई छोड्न सकिने रहेछ। यसमा चाहिँ हामीले यो कुरा बुझ्नु पऱ्यो है त। अब अर्को लामो उफ्राइको चरणमा फ्लाइट छ, फ्लाइट। ल अब त्यसकै बारेमा बुझौँ है त। फ्लाइट भनेको के हो? ल हेर्नुहोस् त, लङ जम्पमा टेक अफ गरेदेखि ल्यान्ड नगर्दासम्मको जुन अवस्था छ त्यसलाई फ्लाइट भनिन्छ। ल हेर्नुहोस् त, एकजना यहाँ खेलाडी छ, अब उसले अब फ्लाइट गर्दैछ भने यसरी पहिला दौडेर जान्छ, यहाँ टेक अफ बोर्ड हुन्छ, त्योबाट एउटा गोडाले जमिनलाई धकेलेर टेक अफ गर्छ उसले र हावामा यसरी उफ्रिने कोसिस गर्छ। र हावामा ऊ रहँदाखेरिको जुन अवस्था छ, यो जमिन छोडेर हावामा रहँदाखेरिको जुन अवस्था छ त्यसलाई हामी फ्लाइट भन्छौँ है त। र उसले यहाँ जमिनमा ल्यान्ड नगर्दासम्मको जुन अवस्था, यहाँदेखि यहाँसम्म, अर्थात् ऊ हावामै रहेको जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ भाइ बहिनीहरू हामीले फ्लाइट भन्ने रहेछौँ। उसले जमिन छोडेर अर्को अवतरण नगरुन्जेलसम्मको जुन अवस्था छ त्यसलाई चाहिँ हामी फ्लाइट भन्ने रहेछौँ है त। ल अब टेक अफ गर्ने बित्तिकै खेलाडीले हात, खुट्टा र शरीरलाई समन्वय कायम गरी हावामा हिँडे जस्तो गरी जतिसक्दो टाढा पुग्ने प्रयास गर्नुपर्छ। ल हेर्नुहोस् त, टेक अफ गर्ने बित्तिकै, टेक अफ जुन भनेको भुइँलाई हामीले छोड्ने बित्तिकै हामीले के गर्नुपर्ने छ, हात, खुट्टा र शरीरलाई चाहिँ मिलाएर समन्वय गरेर हावामा हिँडे जस्तो गरी जतिसक्दो टाढा चाहिँ पुग्ने प्रयास गर्नुपर्छ। सुरुमा विद्यार्थीहरूले फ्लाइट सिक्दा बेन्च वा अलि अग्लो ठाउँबाट अभ्यास गर्नु राम्रो हुन्छ। ल हेर्नुहोस् त, फ्लाइट भनेको हावामा रहने अवस्था, जमिनमा नटेकेको अवस्था हो। त्यो अवस्थामा अब सुरुमा विद्यार्थीले यस्तो खालको फ्लाइटलाई सिक्दाखेरि कुनै बेन्च, अलिकति अग्लो बेन्चबाट अभ्यास गर्दा राम्रो, अलिकति अग्लो बेन्चबाट हाम फालेर अभ्यास गर्दाखेरि राम्रो, र बेन्चबाट खुट्टा छोडेर तल नटकिन्जेलसम्मको जुन अवस्था हुन्छ त्यो चाहिँ फ्लाइट हुन्छ। ल तपाईँहरूले पनि अब यसको अभ्यास त्यही बेन्च अथवा अलिकति अग्लो ठाउँबाट पहिला गर्न सक्नुहुन्छ र पछि चौरमै गएर, जहाँनिर हामी लङ जम्प गर्ने हो त्यो चौरमा गएर यसको अभ्यास गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ र रमाइलो पनि छ, र आफ्नो कक्षा शिक्षकलाई लिएर तपाईँहरूले यसको अभ्यास गर्नु होला है। ल एकदम सुरक्षित तरिकाले यसको अभ्यास तपाईँहरूले गर्नु होला, किनभने अलि ध्यानपूर्वक हामीले यसलाई गरिएन भने हाम्रो
हात गोडामा चोटपटक लाग्न सक्ने, लड्ने सम्भावना हुन्छ। ल अब यो पछि अर्को आउँछ, अर्को चरण छ लामो दौडको, त्यो हो ल्यान्डिङ। ल अब के हो त यो ल्यान्डिङ, त्यसलाई बुझौँ है त। ल खेलाडीले अवतरण क्षेत्रमा दुवै खुट्टाले एकैसाथ टेकी शरीरलाई अगाडि हुत्याएर अवतरण हुने अवस्थाको सिपलाई ल्यान्डिङ भनिन्छ। ल हेर्नुहोस् त, एकजना खेलाडी छ, ऊ चाहिँ अहिले लामो उफ्राइ गर्दैछ, उसले लामो उफ्राइ गरिसक्यो, हावामा पनि गइसक्यो। ल त्यो हावाबाट झरेर जुन ल्यान्डिङ गर्ने छ, जमिनमा टेक्ने छ, त्यो अवस्था चाहिँ ल्यान्डिङ हो। जुन हावाबाट अब जमिनमा फेरि टेक्ने अवस्था, ऊ उफ्रिसक्यो, हावामा छ, र हावामा जुन तैरिरहेको अवस्था पछि जहाँनिर उसले अब जमिन टेक्छ, दुवै खुट्टाले जमिन टेक्छ एकैसाथ, र शरीरलाई अलिकता अगाडि हुत्याएर अवतरण गर्ने जुन अवस्थाको सिप छ, त्यसलाई हामी ल्यान्डिङ भन्ने रहेछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल ल्यान्डिङ गरिसकेपछि मात्र अब मापन गर्ने फित्ताले खेलाडीले गरेको उफ्राइको अभिलेख मिटर, फिट तथा सेमीमा राखिन्छ। ल हेर्नुहोस् त, अब जो खेलाडी यहाँ थियो, उसले एप्रोच दौड लिँदै टेक अफ गर्यो र फ्लाइट पनि गर्यो, र अन्तिममा ऊ आएर ल्यान्डिङ गर्यो, उसले जमिनमा घोडा टेक्यो र शरीर अगाडि हुत्यायो हो। त्यतिन्जेलसम्ममा अब उसले कति दूरी पार गर्यो त, कति चाहिँ लामो चाहिँ उफ्राइ गर्यो उसले हो, त्यो कुरा चाहिँ फित्ताले नापिन्छ। नाप्ने फित्ता हुन्छ, कति दूरी पार गर्यो त्यो नाप्ने फित्ताले नापिन्छ, अथवा त्यो कति मिटर पार गर्यो, अथवा कति फिट पार गर्यो, अथवा कति सेन्टिमिटर पार गर्यो, त्यो चाहिँ विभिन्न स्केलमा हामी नाप्न सक्छौँ है त। ल यसरी अब ल्यान्डिङमा यसरी जति दूरी पार गरेको छ, अब त्यही अनुसार नै अब जसले जति दूरी चाहिँ लामो उफ्रिएको छ हो, त्यो नै उत्कृष्ट खेलाडी मानिन्छ र उसले नै जित्छ है त। ल यसरी चाहिँ लामो उफ्राइ गरिने रहेछ। ल लामो उफ्राइ हामीले बुझ्यौँ, टेक अफ जुन बोर्ड छ, त्योबाट शरीरलाई एकैसाथ हुत्याएर जतिसक्दो लामो दूरीमा अवतरण गराउने जुन सिप छ अथवा अवस्था छ, त्यसलाई हामी लामो उफ्राइ भन्ने रहेछौँ। र लामो उफ्राइको केही चरणहरू हामीले यसमा चर्चा गऱ्यौँ, जस्तै एप्रोच दौड, टेक अफ, फ्लाइट र ल्यान्डिङ हो। यसको बारेमा हामीले यसमा बुझ्यौँ है त। अब यस पछि हामी अब अर्को जाउँ, अग्लो उफ्राइ। ल अग्लो उफ्राइ, ल हेर्नुहोस् त, जसलाई हामी हाई जम्प भनेर भन्छौँ है त। ल अब यो अग्लो उफ्राइ के हो र यसमा हुने केही मुख्य सिपहरू हुन्छन्, त्यो के हुन्, त्यसलाई हामी बुझौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अग्लो उफ्राइ। ल अग्लो उफ्राइमा हामीले पहिला के बुझ्ने भन्दा, अब विद्यार्थीहरूले आफ्नो शरीरलाई जमिनको सतहबाट लम्बवत रूपमा भर्टिकल पोजिसनमा सम्पूर्ण शरीरको वजन र आकृतिलाई विस्थापित गरी अधिकतम उफ्राइ नाग्ने जुन क्षमता छ, त्यसलाई हामी अग्लो उफ्राइ भन्ने रहेछौँ। ल हेर्नुहोस् त, विद्यार्थीहरूले अथवा जो खेलाडी छ, त्यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि, आफ्नो जुन शरीर छ त्यसलाई चाहिँ जमिनको सतह, यहाँ यो जमिनमा उसले टेकिरहेछ, हेर्नुहोस् है, म यहाँ चित्रबाट यसलाई बुझाउन खोज्दैछु, त्यो के गर्ने रहेछ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल एकजना खेलाडी यहाँ छ, ऊ यहाँ जमिनमा टेकेर बसिरहेछ अहिले। अब उसले के गर्नु पर्यो, आफ्नो शरीरलाई जमिनको जुन यो सतह छ त्योबाट चाहिँ लम्बवत अर्थात् भर्टिकल भनेको मासतिर हो, आफ्नो शरीरलाई उसको सम्पूर्ण वजन अथवा आकृतिलाई विस्थापित गरी अधिकतम कति चाहिँ दूरी उसले नाग्न सक्छ, उफ्रन सक्छ हो, त्यो नाग्ने जुन क्षमता छ त्यसलाई हामी अग्लो उफ्राइ भनेर भन्छौँ है त। ल यो खेलाडीले आफ्नो जमिन छोडेर आफ्नो वजन अथवा शरीरको आकृतिलाई विस्थापित गरी एकदम अधिकतम कुन बिन्दुसम्म चाहिँ ऊ उफ्रन सक्छ, नाग्न सक्छ हो, त्यो क्षमतालाई हामी अग्लो उफ्राइ भनेर भन्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस् त, अब खेलका क्रममा अग्लो शरीरको आकृति तथा बलियो खुट्टा भएको व्यक्तिले तुलनात्मक हिसाबले अग्लो उफ्राइ बढी गर्न सक्छ। ल खेलका क्रममा अग्लो शरीर आकृति भएको एकदम अग्लो खालको मान्छेले अथवा बलियो खुट्टा भएकोले, एकदम खुट्टा बलियो भएकोले तुलनात्मक रूपमा अरूले दौडिने, अरूले उफ्रिने जुन उफ्राइ छ त्योभन्दा बढी गर्न सक्छ है त। दौडिने भन्दा नि यसमा उफ्रिने चाहिँ काम बढी हुन्छ है त। ल हेर्नुहोस् त, एकदम सजिलो छ, जमिनबाट चाहिँ उसले उफ्रनु पर्यो, जतिसक्दो माथि उचाइ नाग्नु पर्यो है त। र त्यस्तो व्यक्ति चाहिँ, त्यस्तो चाहिँ
कस्तो खालको व्यक्तिले गर्न सक्छ भन्दाखेरि जो चाहिँ एकदम तुलनात्मक हिसाबले अग्लो छ र बलियो खुट्टा भएको व्यक्तिले त्यो उफ्राइ गर्न सक्ने रहेछ, अग्लो उफ्राइ गर्न सक्ने रहेछ। खास गरी 20 मिटरको धावन पथबाट तेज गतिमा दौडेर क्रस बारको नजिक आइ टेक अफ गर्नुपर्छ। ल 20 मिटरको जुन एउटा धावन मार्ग हुन्छ त्यहाँ पहिला दौडिँदै आउने र त्यसबाट त्यो क्रस बार राखिएको हुन्छ विभिन्न स्केलिङ गरेर, हो त्यो क्रस बार आइ टेक अफ गर्ने। टेक अफ भनेको जमिनमा एक खुट्टाले टेकेर माथि उफ्रने कार्य गर्नुपर्छ है त, त्यसलाई हामी टेक अफ भन्छौँ। र अग्लो उफ्राइका विभिन्न तरिकाहरू अघिल्लो कक्षामा हामीले सिकिसकेका छौँ भाइ बहिनीहरू, कक्षा 6-7मा त्यसको बारेमा बुझिसकेका छौँ। अब अहिले चाहिँ हामी त्यो जुन अग्लो उफ्राइ अर्थात् हाई जम्प छ त्यसको चरणहरूको बारेमा चाहिँ यसमा चर्चा गर्छौँ र त्यसकै अभ्यास गर्छौँ है त। ल तपाईँहरूले पनि अब यो जुन अग्लो उफ्राइ यहाँ बुझ्दै हुनुहुन्छ त्यसको अभ्यास आफ्नो विद्यालयमा गर्नु होला है। विद्यालयमा यो अग्लो उफ्राइ चाहिँ तपाईँहरूले गर्नुहोला र कक्षा शिक्षकको निर्देशनमा अथवा उनीहरूलाई लिएर उनीहरूको साथमा उनीहरूको गाइडेन्समा तपाईँहरूले यो अग्लो उफ्राइ गर्नु होला है त। ल अब यसमा हुने केही मुख्य सिपहरू हामी चर्चा गरौँ है त। ल अग्लो उफ्राइका मुख्य सिपहरू अब हामी पहिलो छ उफ्राइ जुन गर्छौँ अग्लो उफ्राइ त्यसको पहिलो सिप के पढ्छौँ भने एप्रोच दौड। ल एप्रोच दौड। ल अब अग्लो उफ्राइको केही सिपहरूमध्ये पहिलो के रहेछ एप्रोच दौड। ल एप्रोच दौड के हो त्यसलाई बुझौँ है त। ल अग्लो उफ्राइका लागि 20 मिटरको अर्धगोलाकार स्थानमा दगुरेर चेक मार्कमा आइपुगेपछि 3 देखि 4 पाइला चाली टेक अफ लिनेसम्मको जुन अवस्था छ त्यसलाई हामी एप्रोच दौड भन्छौँ। ल अब के गर्नु पर्यो अग्लो उफ्राइ गर्नको लागि 20 मिटरको एउटा अर्धगोलाकार स्थान हुन्छ। 20 मिटरको एउटा अर्धगोलाकार स्थान हुन्छ, हो त्यो स्थानमा पुगेपछि यस्तो खालको अर्धगोलाकार स्थान हुन्छ, त्यो स्थानमा दगुरेर जुन चेकमार्क हुन्छ चेकमार्कबाट चाहिँ अब हामी उफ्रिनु पर्नेछ, एकदम माथि उफ्रिनु पर्नेछ, हो त्यो चेकमार्कमा आइपुगेपछि 3-4 पाइला चाली टेक अफ लिनेसम्मको जुन अवस्था छ त्यसलाई हामी के भन्ने रहेछौँ एप्रोच दौड भन्ने रहेछौँ। ल यसलाई बुझ्न अझ यसरी बुझ्दाखेरि अझ सजिलो होला हेर्नुहोस् है त। अब यस्तो खालको एउटा अर्धगोलाकार स्थान हुन्छ, यहाँनिर एउटा खेलाडी छ, यहाँ अर्धगोलाकार स्थान छ। अब एउटा चेकमार्क आइपुगेपछि 3-4 पाइला टेकेर एउटा चेकमार्क हुन्छ, यहाँबाट चाहिँ अब हामी जम्प गर्नु पर्यो, मास्तिर जम्प गर्नु पर्यो भन्ने एउटा चेकमार्क हुन्छ, हो त्यो चेकमार्कसम्म पुगेपछि 3-4 पाइलाले टेक अफ लिने सम्मको जुन अवस्था छ त्यसलाई हामी एप्रोच दौड भनेर भन्छौँ। हेर्नुहोस् त अब 20 मिटर जतिको अर्धगोलाकार एउटा स्थानमा दगुरेर हामी दगुर्छौँ, यो खेलाडी यहाँबाट दगुर्छ र एउटा चेकमार्क हुन्छ, त्यहाँ पुगिसकेपछि 3-4 पाइला चाहिँ उसले टेकेर त्यो टेक अफ लिने सम्मको जुन अवस्था छ, टेक अफ भनेको जमिनमा एउटा गोडाले टेकेर माथि हावामा उड्ने जुन क्रिया छ, हो त्यो अवस्था छ त्यसलाई हामी टेक अफ भन्छौँ, हो त्यो अवस्थासम्मलाई नै एप्रोच दौड भनेर भनिने रहेछ है त। ल अब यसमा के हुनुपर्छ त्यही कुरा बुझौँ है भाइ बहिनीहरू, एकदम सजिलो छ। ल अब यसमा तेज गतिमा दगुर्ने कार्य गरी शक्ति उत्पादन गर्ने कार्य हुन्छ। ल हेर्नुहोस् त एप्रोच दौडमा के गरिने रहेछ, एकदम तेज गतिले दौडिने। त्यो किन दौडनु पर्यो भन्दाखेरि शक्ति उत्पादन गर्नको लागि, उफ्रनको लागि जुन शक्ति चाहिन्छ हामीलाई त्यो उत्पादन गर्नको लागि। ल 3-4 पाइला टेक अफ लिनेसम्मको जुन अवस्था छ त्यसलाई हामी एप्रोच दौड भन्ने रहेछौँ, हो। अब यसरी तेज गतिमा दौडिनेको मुख्य काम भनेको शक्ति उत्पादन गर्ने रहेछ। ल सामान्यतया यो कार्य 35 देखि 40 डिग्री कोणमा लिने गरिन्छ। ल हेर्नुहोस् त हामीले जुन यो कार्य गर्दैछौँ एप्रोच दौड, हो 35 देखि 45 को कोणमा लिने गरिन्छ। ल अब यो पछि हामी टेक अफ भनेर बुझ्छौँ है त। टेक अफ जुन सिप छ मुख्य सिप, हो। ल अब टेक अफ भनेको हेर्नुहोस् त एप्रोच दौडपछि जमिन छोडी क्रस बारतर्फ उफ्रने सिप नै टेक अफ हो। ल हेर्नुहोस् त यस्तो खालको एउटा क्रस बार हुन्छ,
अब त्यसमा के गर्ने, यहाँनिर एकजना खेलाडी छ, धावक छ, ऊ गएर यहाँबाट अब जमिनलाई उसले अब छोडेर यो बारलाई नाग्नुपर्ने हुन्छ। त्यो जमिन छोड्ने, यहाँ जमिनलाई यसमा टेकेर जमिन छोड्ने जुन क्रस बारतर्फ बढ्ने उफ्रने जुन सिप छ त्यसलाई नै हामी टेक अफ भनेर भन्छौँ। ल यो अवस्थामा जमिनबाट 45 डिग्रीको दिशामा शरीरमाथि उडान हुन पुग्छ। ल हेर्नुहोस् त, त्यो गर्दाखेरि ठ्याक्क अब यसरी उफ्रिँदाखेरि 45 डिग्रीको जुन दिशा छ त्यो दिशामा चाहिँ शरीरमाथि उडान हुन पुग्छ। बलियो खुट्टाले टेक अफ लिनुपर्छ। ल हेर्नुहोस् त, बलियो जुन खुट्टा बलियो छ त्यसले चाहिँ टेक अफ अर्थात् त्यो जमिनलाई छोड्ने कार्य गर्नुपर्छ है त। जमिन छोडेर हामी हावामा पुग्छौँ, हो त्यो कार्य चाहिँ गर्नुपर्ने रहेछ। ल बलियो खुट्टाले टेक अफ लिनुपर्ने रहेछ। ल अब त्यो पछि अर्को सिप छ फ्लाइट। ल फ्लाइट भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, हावामा चाहिँ हाम्रो शरीर रहनु पर्यो। टेक अफ पछाडि हाम्रो शरीर हावामा उड्न खोज्छ, हो त्यो हावामा उडिरहँदाको जुन समय छ त्यसलाई हामी फ्लाइट भन्छौँ। र उतापट्टि हामी अवतरण नगरिसक्दाको जुन अवस्था छ त्यो नै हाम्रो फ्लाइट अन्तर्गत पर्छ है त। ल त्यही कुरा हामी यसमा बुझ्छौँ है त। हेर्नुहोस् त, टेक अफ पछि हावामा हात, खुट्टा र शरीरको समन्वय मिलाई चाल पैदा गर्नलाई फ्लाइट भनिन्छ। ल हेर्नुहोस् त, टेक अफ जुन गर्छौँ, जमिनलाई हामी छोड्छौँ, जमिन छोडिसकेपछि हावामा हात, खुट्टा र शरीरको समन्वय मिलाई हामी एउटा चाल पैदा गर्छौँ, हो त्यो गर्नुलाई फ्लाइट भनेर भनिन्छ। यस सिपमा भुइँ छोडेदेखि क्रसबार नागेर ल्यान्डिङ एरियामा नजाउन्जेलसम्मको अवस्था पर्छ। ल हेर्नुहोस् त, भुइँ छोड्दैछ एउटा धावकले, यो क्रसबार छ यसलाई ननागुन्जेल नागेर तल यहाँ ल्यान्ड नगरुन्जेलसम्मको जुन अवस्था छ त्यसलाई हामी फ्लाइट भनेर भनिरहेछौँ। ल सुरुमा यो जमिन छोड्यो र यतापट्टि ल्यान्ड गरेको छैन, ऊ ल्यान्ड गरेको छैन र हावामै भइरहेको जुन समय छ, हो त्यो अवस्थालाई हामी फ्लाइट भनेर भन्छौँ है त। ल भुइँ छोडेर क्रसबार नागेर ल्यान्डिङ एरियामा नजाउन्जेलसम्मको ल्यान्डिङ नगरुन्जेलसम्मको जुन अवस्था छ, ल्यान्डिङ एरियामा नजाउन्जेल, अझ यो ल्यान्डिङ एरियामै पुग्नु भएन हामी, यहाँबाट यो बार नागिरहेको जुन अवस्था छ त्यसलाई चाहिँ हामी फ्लाइट भन्छौँ। यो अवस्था हाइजम्पको टेक्निक अनुसार फरक हुनसक्छ। ल हेर्नुहोस् त, हाइजम्पको जुन टेक्निक छ त्यो अनुसार फरक छ। कोहीले सिधै हाइजम्प गर्छन्, कोहीले शरीरलाई कैँची जस्तो बनाएर हाइजम्प गर्छन्, हो त्यो कुरामा फरक पर्छ है त। ल अब त्यस्तै अर्को के छ, क्रसबार नाग्नु। ल क्रसबार नाग्नुलाई क्लियरेन्स भनेर भन्छौँ है त। ल खेलका क्रममा राखिएको क्रसबारलाई बिना अवरोध वा नछोई सफलतापूर्वक नाग्ने कार्यलाई क्रसबार नाग्नु भनिन्छ। यस अवस्थामा शरीरको स्थिति र क्रसबारको अवस्था हेरी गरिन्छ। ल हेर्नुहोस् त, अब जुन खेलको क्रममा हामी अग्लो उफ्राइ गरिरहेछौँ, हो त्यो बेलामा चाहिँ के हुनु पर्यो, क्रसबार जुन राखेको हुन्छ त्यसलाई चाहिँ बिना अवरोध अथवा त्यसलाई नछोइकन चाहिँ हामीले सफलतापूर्वक त्यसलाई नाग्यौँ भने, हो त्यस्तो कार्यलाई क्रसबार नाग्नु भनेर भनिन्छ। अब यस अवस्थामा शरीरको स्थिति र क्रसबारको अवस्था हेरेर यो क्रसबार नाग्ने काम गरिन्छ है त। शरीरको स्थिति कस्तो छ, हाम्रो शरीरको स्थिति र क्रसबारको अवस्था त्यो कति तल छ अथवा माथि नै छ, कुन हाइटमा छ, कुन उचाइमा छ, त्यो हेरेर चाहिँ हामीले यो काम गरिन्छ, क्रसबारलाई नागिन्छ है त, क्रसबार नागिन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को के छ, ल्यान्डिङ। ल अर्को सिप भनेको हाइजम्पको ल्यान्डिङ भनेको अन्तिम सिप, यो उफ्रने क्रियाको अन्तिम सिपलाई हामी ल्यान्डिङ भन्छौँ है त। उफ्रने क्रियाको अन्तिम सिप नै अवतरण हो। उफ्रेर जब हावामा हिँड्छ त्यो हावाबाट तल अब जमिनमा जुन टेक्ने सिप छ त्यसलाई हामी अवतरण भन्छौँ है त। उफ्रेर हावामा बहिन्छ, त्यो हावाबाट फेरि अब जमिनमा टेक्ने जुन सिप छ, यो उफ्रने क्रियाको अन्तिम सिप, त्यसलाई नै हामीले अवतरण भन्ने रहेछौँ। ल खेलाडीले उचाइ नाग्दा शरीरमा कुनै प्रकारको चोट नपर्ने गरी अवतरण क्षेत्रमा उत्रने कार्य गर्दछ। ल हेर्नुहोस् त, खेलाडीले उचाइलाई नाग्दाखेरि शरीरमा कुनै प्रकारको चोट नपर्ने गरी उचाइलाई नाग्दाखेरि शरीरमा कुनै चोट हुनु भएन है, कुनै चोटपटक नलागिकन अवतरण क्षेत्रमा उत्रने गर्दछ। ल
यसबाट खेलाडीको सफलता वा असफलता मापन गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब जुन खेलाडीले क्रस बारलाई नछोइकन तल अवतरण पनि सही तरिकाले गर्यो, ऊ लडेन, अवतरण गर्दाखेरि ऊ एउटा पोजिसनमै एउटा अवस्थामै रह्यो, ऊ लडेन, उसको शरीर यताउति भएन भने त्यति बेला ऊ त्यो जुन अवतरण छ त्यसमा सफल भएको मानिन्छ, अथवा पुरै खेलमा नै ऊ सफल भएको मानिन्छ। उसले बार पनि बिना अवरोध बारलाई नछोइकन नाग्यो र तल उत्रिँदा पनि अवतरण गर्दा पनि उसको शरीरमा कुनै चोटपट लागेन, ऊ चाहिँ एउटा जुन उत्रँदाखेरिको जुन अवस्था हुन्छ त्यही अवस्थामा ठ्याक्कै उसले उत्रियो भने त्यसलाई हामी उसको सफलता भनेर मापन गर्न सक्छौँ। र यदि उत्रिँदा ऊ लड्यो भने ऊ असफल भयो त्यो खेलमा भनेर हामी बुझ्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को खेलको बारेमा चर्चा गरौँ जसलाई हामी सर्टपट भन्छौँ है त। ल अब सर्टपटको बारेमा चर्चा गरौँ। ल हेर्नुहोस् त, अब सर्टपट भनेको फ्याँक्ने खेल अन्तर्गत पर्दछ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। कुनै फलामको वस्तुलाई लामो उसमा फ्याल्ने, लामो क्षेत्रसम्म फ्याल्ने, जुन लामो दूरी अथवा लामो क्षेत्रसम्म फ्याल्ने जुन क्रिया छ अथवा खेल छ त्यसलाई हामी सर्टपट भनेर भन्छौँ। ल अब यसकै बारेमा हामी चर्चा गरौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब सर्टपट के हो र कसरी खेलिन्छ र सर्टपट फ्याँक्ने क्रममा के चरणहरू पर्छन् त्यसलाई हामी बुझौँ है त। ल हेर्नुहोस् त, अब सर्टपटको बारेमा पहिला चर्चा गरौँ अनि यसको बाँकी कुराहरू हामी बुझौँ। ल फ्याँक्ने खेल अन्तर्गत सर्टपट पनि एक हो। ल हेर्नुहोस् त, जुन चिज फ्याँक्ने खेल छ त्यो अन्तर्गत चाहिँ सर्टपट पनि पर्ने रहेछ, हामीले यो कुरा बुझौँ है त। 2.7 देखि 7 किलोग्राम तौल भएको फलामबाट निर्मित गोलो वस्तुलाई सर्ट भनिन्छ। हेर्नुहोस् त, सर्ट भनेको के रहेछ, 2.7 देखि 7 किलोग्रामसम्मको जुन तौल भएको फलामबाट निर्मित जुन गोलो वस्तु छ, फलामको डल्लो भनौँ अब त्यसलाई अझ सजिलो हुन्छ बुझ्नलाई, हो त्यो वस्तुलाई हामीले सर्ट भन्ने रहेछौँ। सर्टपट फिल्डबाट सर्टलाई हातको पन्जाले समाती काँधमाथिबाट फ्याँकेर जति सक्दो टाढा पुर्याउनुपर्छ। ल हेर्नुहोस् त, सर्टपटलाई के गर्ने रहेछ, सर्टपट जुन फिल्ड छ त्यो फिल्डबाट त्यो सर्टलाई अर्थात् त्यो गोलो डल्लो फलामको वस्तुलाई चाहिँ हातको पन्जाले समाएर आफ्नो काँधमाथिबाट फ्याँकेर जति सक्दो टाढा पुर्याउनुपर्छ। ल हेर्नुहोस् त, त्यो फलामको जुन डल्लो छ 2.7 देखि 7 किलोग्राम तौल भएको फलामबाट निर्मित गोलो वस्तु अर्थात् फलामको डल्लो, त्यसलाई चाहिँ के गर्नु पऱ्यो, हाम्रो हातको पन्जाले समातेर काँधमाथिबाट फ्याँकेर जति सक्दो टाढा पुर्याउनुपर्छ। काँधमाथिबाट फ्याँकेर जति सक्दो टाढा पुर्याउनुपर्छ। यो खेल खेल्न खेलाडीमा शक्ति, शारीरिक तन्दुरुस्ती, क्रियात्मक क्षमताको आवश्यकता पर्छ। ल हेर्नुहोस् त, यो खेल खेल्नको लागि खेलाडीमा एकदम धेरै शक्ति चाहिन्छ, त्यस्तै गरी शारीरिक तन्दुरुस्ती र क्रियात्मक क्षमताको आवश्यकता पर्दछ। ल अब यति चाहिँ हामीले सर्टपटमा बुझ्नुपर्ने रहेछ। ल अब यो पछि हेर्नुहोस् त, अब सर्टपट फ्याँकाइका चरणहरू। ल सर्टपटलाई फ्याँक्दाखेरिको चरणहरू। ल सर्ट समात्ने, पहिला सर्ट समात्नै जान्नु पऱ्यो है। फ्याँक्नुभन्दा पहिला त्यो सर्ट जुन छ फलामको डल्लो 2 देखि 7 किलोग्रामको जुन तौल भएको फलामको डल्लो हो त्यसलाई समाउन पहिला जान्नु, फ्याँक्नुभन्दा पहिला त्यसलाई समाउन जान्नु पऱ्यो, अनि मात्र त्यसलाई फ्याँक्न सकिन्छ है त। ल अब त्यही बारेमा हामी बुझौँ। ल सर्टपट फ्याँकाइका चरणहरूमा पहिलो के छ हेर्नुहोस् है त, सर्ट समात्ने। ल यो कस्तो हो त सर्ट समात्ने, त्यसकै बारेमा बुझौँ है त। सर्टलाई फ्याँक्ने हातको कान्छी औँला र बुढी औँलाले सर्टलाई सन्तुलनमा राख्ने र अन्य 3वटा औँलाले बिचमा पारी हत्केलाकोमा दबाब नपर्ने गरी समात्नुपर्छ। ल हेर्नुहोस् त, सर्टलाई के गर्नुपर्ने रहेछ, कसरी समात्न पर्ने रहेछ भन्दाखेरि जुन हातले फ्याँक्ने हो त्यो हातको कान्छी औँला र बुढी औँलाले सर्टलाई सन्तुलनमा राख्ने, कान्छी औँला र बुढी औँलाले सन्तुलनमा राख्ने र अन्य 3वटा जुन औँला छ त्यो बिचमा सर्टको बिचमा पर्ने गरी हत्केलाको दबाब नपर्ने गरी चाहिँ सर्टलाई समात्नु पर्ने रहेछ। ल हेर्नुहोस् त, के गर्नु पऱ्यो, बुढी औँला र कान्छी औँलाले पहिला त्यसलाई समात्नु पऱ्यो र अन्य 3वटा जुन औँलाको बिचमा पारी
अन्य 3वटा औँलाको बिचमा पारी के गर्नु पऱ्यो, हत्केलामा चाहिँ त्यो दबाब पार्नु भएन है। हत्केलामा चाहिँ सकभर त्यो सर्टलाई छुवाउनु भएन। ल यसरी पहिला चाहिँ समात्नु पऱ्यो है त। अब काँधमाथि कानको कलर बोनको नजिक कुइनामाथि उठाएर पाखुरामा बल पारी छेलो समात्ने अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त, ल यो सुरुवातको सिप हो। यसलाई नै सुरुवातको सिप भनेर भन्छौँ है त। ल अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले सर्टलाई हामीले बुढी औँला र कान्छी औँलाले समातिसक्यौँ र बिचको औँलाले पनि त्यसलाई च्यापिसक्यौँ र हत्केलामा दबाब नपारिकन यसरी यो कार्य गरिन्छ, समात्ने कार्य। अब त्यसपछि के गर्ने रहेछ, काँधमाथि कानको कलर जुन बोन छ, कानमाथिको जुन कलर बोन छ हो, त्यसको बिचमा पारी हत्केलामा दबाब नपर्ने गरी त्यो नजिक पुगिसकेपछि आफ्नो कुइनालाई उठाएर बल पारी छेलो समात्ने अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त, पाखुरामा बल पारेर छेलो समात्ने, त्यसलाई समाउने अभ्यास गर्नुपर्छ। जुन सर्ट छ त्यसलाई समात्ने अभ्यास गर्नुपर्छ। यो सुरुवातको सिप हो। ल एकदम सजिलो छ है, केही गाह्रो छैन भाइ बहिनीहरू। सर्टलाई समात्न हामीले के गर्नुपर्ने रहेछ, म यसलाई फेरि दोहोऱ्याएँ। बुढी औँला र कान्छी औँलाको जुन छ, हाम्रो हातको जुन हातले हामी सर्ट समाउँदैछौँ हो, त्यसले पहिला सर्टलाई च्याप्ने, त्यसपछि अन्य 3वटा औँलाको बिचमा पर्ने गरी त्यसलाई समाउने र हत्केलामा सकभर दबाब नपार्ने। अब त्यसपछि काँधमाथि कानको जुन कलर बोन छ, कलर हड्डी छ, त्यो नजिक कुइनामाथि उठाएर चाहिँ हामीले पाखुरामा एकदम बल पारेर त्यसलाई समात्ने अभ्यास गर्नुपर्छ। यो सुरुवातको सिप हो। अब अर्को के सिप छ भन्दाखेरि स्ट्यान्स। ल हेर्नुहोस् त, अब स्ट्यान्स भनेको के हो त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, सर्ट समातेर सर्कल वा प्रक्षेपण वृत्तभित्र रहेको अवस्थामा हातमा सर्टको भार पारी शरीर सन्तुलनका लागि अगाडिपट्टिको खुट्टा जमिनमा पूर्ण रूपमा सपोर्ट लिएर रहने अवस्थालाई स्ट्यान्स भनिन्छ। ल हेर्नुहोस् त, के गर्ने रहेछ, सर्टलाई हामीले समातिसक्यौँ। अब सर्कल र प्रक्षेपण वृत्तको रहेको जुन अवस्था छ, सर्कल र प्रक्षेपण वृत्तभित्र रहिरहेछौँ। सर्कल अथवा प्रक्षेपण वृत्त, सर्कल भनेको अङ्ग्रेजीमा हो र प्रक्षेपण वृत्त भनेको नेपालीमा है त। त्यही कुरा बुझ्नुहोस्। सर्टलाई समातेर एउटा वृत्तभित्र हामी रहेको अवस्थामा हामीले के गर्छौँ, हातको जुन सर्ट छ त्यसलाई भार पारेर शरीरलाई सन्तुलनमा राख्छौँ र जुन अगाडिपट्टिको खुट्टा छ त्यसलाई जमिनमा हामीले पूर्ण रूपमा सपोर्ट लिएर रहने जुन अवस्था छ, अब हामी फ्याल्नको लागि तयार अवस्थामा बस्नको लागि अब यो काम गरिन्छ है, स्ट्यान्स गरिन्छ हो। त्यसरी जमिनमा एउटा खुट्टा अगाडि राखेर त्यो फ्याल्ने अथवा सपोर्ट लिएर जुन रहने अवस्था छ त्यसलाई हामी स्ट्यान्स भन्छौँ है त। ल यस अवस्थामा सर्टलाई चिउँडोभन्दा तल नजारी राख्नुपर्छ। ल हेर्नुहोस् त, सर्टलाई के गर्नुपर्ने रहेछ, चिउँडोभन्दा तल नजारिकन हामीले राख्नुपर्ने रहेछ। ल त्यस्तै गरी अर्को के छ, अर्को सिप के छ, ग्लाइडिङ। ल हेर्नुहोस् त, ग्लाइडिङ। अब ग्लाइडिङ भनेको कस्तो हो त्यसलाई बुझौँ है त। सर्ट फ्याँक्नका लागि सर्टपट रिङमा गति उत्पन्न गर्न एक खुट्टाको भारमा शरीरलाई अलि झुकाएर अर्को खुट्टालाई बिस्तारै घिसार्दै बलपूर्वक फन्का मार्ने अवस्थालाई ग्लाइडिङ भनिन्छ। ल हेर्नुहोस् त, सर्टपट फ्याँक्नको लागि अब पहिला सर्टपट रिङमा जुन गति उत्पन्न गर्नुपर्ने छ हो, त्यो गर्न एउटै खुट्टाको भरमा हामीले के गर्नु पऱ्यो, शरीरलाई अलि झुकाउनु पऱ्यो, अलिकति झुकाएर अर्को खुट्टालाई बिस्तारै घिसार्दै बलपूर्वक फन्को मार्ने, एक फन्को मार्ने भन्छौँ नि हामी हो, त्यो फन्को मार्ने जुन अवस्था छ त्यसलाई हामी ग्लाइडिङ भनेर भन्छौँ। ल सर्टपट रिङमा जति धेरै गति उत्पन्न गर्न सक्यो त्यति नै टाढा सर्ट फ्याँक्न सकिन्छ। ल यो कुरा चाहिँ सम्झिनुलाई, सर्टपट रिङमा बसेर हामीले जति चाहिँ त्यसरी जुन ग्लाइडिङको गति उत्पन्न गर्न सक्छौँ, त्यसलाई फ्याँक्नको लागि जति गति उत्पन्न गर्न सक्छौँ त्यति नै टाढा चाहिँ हामीले सर्टलाई फ्याल्न सक्ने रहेछौँ, त्यति नै टाढा चाहिँ हामीले त्यो सर्टलाई फ्याँक्न सक्ने रहेछौँ है त। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ। अब यो पछि अर्को आउँछ थ्रोइङ। थ्रोइङ भनेको अब फाल्नु, हेर्नुहोस् त, फ्याँक्नु। ल ग्लाइडिङको समापनसँगै हातबाट सर्ट निकालेर थ्रोइङ सेक्टरतिर
जाने कार्यलाई फ्याँक्नु भनिन्छ। ल हेर्नुहोस् त, जुन ग्लाइडिङको समापनसँगै हातबाट अब ग्लाइडिङ अब हामी गरिसकेपछि, ग्लाइडिङको अवस्था पार गरिसकेपछि अब हातबाट त्यो सर्टलाई जुन हाम्रो निश्चित एउटा फ्याल्ने क्षेत्र हुन्छ जसलाई हामी थ्रोइङ सेक्टर भन्छौँ हो, ग्लाइडिङ सकिसकेपछि हातबाट त्यो सर्टलाई निकालेर अथवा त्यो ग्लाइडिङबाट त्यो सर्ट निक्लिसकेपछि जुन एउटा थ्रोइङ सेन्टर अर्थात् जतापट्टि चाहिँ त्यो सर्टलाई फ्याल्नुपर्ने हो त्यो क्षेत्रमा जाने जुन कार्य छ त्यसलाई हामी फ्याँक्नु भन्ने रहेछौँ। ल हेर्नुहोस् त, ग्लाइडिङ गरिसकेपछि हातबाट सर्ट निस्किएर जुन थ्रोइङ हाम्रो फ्याल्नुपर्ने निश्चित ठाउँ हुन्छ त्यो ठाउँमा जाने जुन कार्य छ त्यसलाई हामी फ्याँक्नु भनेर भन्ने रहेछौँ। ल अब सर्टपट थ्रोइङ गर्दा के गर्नु पर्यो, खुट्टाले स्टप बोर्डका को भित्री तथा अगाडिबाट छुन वा ठेल्न पाइन्छ। ल हेर्नुहोस् त, सर्टपट थ्रोइङ गर्दाखेरि जुन स्टप बोर्ड छ त्यो भित्री वा अगाडिबाट त्यसलाई छुन अथवा ठेल्न चाहिँ पाइन्छ, तर स्पट बोर्डको माथि टेक्न वा छुन पाइँदैन। ल हेर्नुहोस् त, त्यो स्पट बोर्ड हुन्छ त्यसको हामीले के गर्न सकिन्छ, त्यो बोर्डको माथि टेक्न वा छुन चाहिँ नपाइने रहेछ। त्यसलाई अगाडिबाट छुन अथवा ठेल्न चाहिँ पाइने रहेछ, तर त्यो माथि टेक्न पाइँदैन। जुन एउटा फ्याल्ने ठाउँ हुन्छ, खुट्टाको जुन एउटा अवस्था हुन्छ त्यसमा टेकेर फ्याल्न पाइँदैन, त्यसलाई बरु ठेलेर अलिकति ठेलेर अथवा छोएर चाहिँ हामीले ठेल्न पाइन्छ। ल यहाँनिर चाहिँ हाम्रो गोडा छ, त्यो गोडा छ, त्यो गोडाले चाहिँ यसलाई अलिकति यो जुन स्टप बोर्ड छ, ल हेर्नुहोस् त, यहाँ चित्र मैले यसलाई बुझाउनु खोज्दैछु। ल यो स्टप बोर्ड छ भने अब स्टप बोर्डलाई चाहिँ यसले गोडाले छुन पायो अथवा ठेल्न पायो थोरै, तर स्टप बोर्ड यो माथि चाहिँ टेकेर चाहिँ त्यसलाई फाल्न पाइँदैन है त, त्यसलाई टेक्न अथवा छुन पाइँदैन हो। ल सकभर अगाडि भित्रपट्टिबाट छुन सकिन्छ, छुन मिल्छ, तर त्यसलाई चाहिँ त्यो स्टप बोर्ड जुन छ त्यसलाई चाहिँ माथिबाट टेक्न अथवा छुन पाइँदै रहन्छ है त। ल माथिबाट चाहिँ यसलाई छुन नि पाइएन, टेक्न नि पाइएन। सर्टपट फ्याँक्दा प्रक्षेपण क्षेत्रभित्र पर्ने गरी फ्याँक्नुपर्छ। प्रक्षेपणको लागि एउटा सर्टपट फ्याँक्ने एउटा क्षेत्र छुट्याइदिएको हुन्छ हो, त्यो क्षेत्रमा पर्ने गरी चाहिँ सर्टपटलाई हामीले फ्याल्नुपर्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यो पछि अर्को एउटा सिप छ जसलाई हामी रिभर्स भनेर भन्छौँ है त। ल के हो त्यो रिभर्स, अब त्यसकै बारेमा चर्चा गरौँ। सर्टपट फ्याँकिसकेपछि लगत्तै शरीरलाई सन्तुलनमा राख्नका लागि सर्ट फ्याँकेको दिशाबाट ठिक विपरीत दिशातर्फ फर्कनुलाई रिभर्स भनिन्छ। ल हेर्नुहोस् त, अब हामीले सर्ट फ्यालिसक्यौँ, त्यो फलामको डल्लो फालिसक्यौँ, त्यो फालेपछि अब हाम्रो शरीरलाई सन्तुलन गर्न राख्नुपर्ने हुन्छ। त्यो शरीरलाई सन्तुलन राख्नको लागि सर्ट फ्याँकेको जुन दिशा छ, जतापट्टि हामीले सर्ट फ्याँकेको छौँ, यतापट्टि पूर्वपट्टि फ्याँकेको छौँ भने अब ठ्याक्क त्यसको विपरीत चाहिँ हामी फर्किनु पर्यो। ठ्याक्क त्यसको विपरीत दिशामा फर्कनुलाई हामी रिभर्स भनेर भन्छौँ है त। ल जुन दिशामा सर्ट फ्याँकिएको छ, मानौँ यो दिशामा सर्ट छ, यतापट्टि सर्ट फ्याँकिएको छ भने अब ठ्याक्क यसरी सर्ट यता फ्याँकिएको छ भने अब ठ्याक्कै त्यसको विपरीत दिशामा फर्कनुलाई के भन्ने रहेछ, रिभर्स भनेर भन्ने रहेछ। ल खेलका क्रममा खेलाडीको शरीरको कुनै भागले स्टप बोर्डभन्दा माथि वा बाहिर जान नदिन सन्तुलित रूपले शरीरलाई विपरीत दिशामा मोड्न रिभर्सको आवश्यकता पर्छ। ल हेर्नुहोस् त, रिभर्सको आवश्यकता किन रहेछ त, किन रिभर्स लिनुपर्ने रहेछ भन्दाखेरि सर्टपट फ्याल्दाखेरि हाम्रो शरीर असन्तुलित भएर जुन स्टप बोर्ड हुन्छ त्यो स्टप बोर्डलाई पार नगरोस्, त्यो स्टप बोर्डमाथि नटेकियोस् अथवा त्यसलाई पार नगरोस् भन्नको लागि र शरीरलाई सन्तुलित बनाउनको लागि चाहिँ हामीले यो रिभर्स चाहिँ गर्नुपर्ने रहेछ, रिभर्सको आवश्यकता रहेछ है त। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ। ल अब यो पछि हामी अब एथलेटिक्सका केही कसरतहरू छ त्यसलाई अध्ययन गरौँ है त। ल एथलेटिक्समा अब केही कसरतहरू छ त्यसलाई बुझौँ। ल हेर्नुहोस् त, अब यसमा के कुरा बुझ्छौँ, के कुरा पढ्छौँ, अब हेर्दै जाउँ है त। ल अब त्यसमध्ये नाङ्ने कसरत पनि एउटा पर्छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ एथलेटिक्सका कसरतहरूमा। र अर्को
जोडीमा खुट्टाको कसरत कसरी गर्ने त्यसलाई पनि हामी यसमा सिक्छौँ है त। ल हेर्नुहोस् त, अब पहिलो काम हामी एथलेटिक्स कसरतमा के पर्ने रहेछ त्यसलाई थोरै बुझौँ है त। सम्पूर्ण शारीरिक क्रियाकलाप तथा खेलकुदका सिपहरू सिक्न तथा प्रदर्शन गर्न एथलेटिक्स आधारभूत क्रियाकलाप हो। ल हेर्नुहोस् त, जुन सम्पूर्ण हामीले गर्ने शारीरिक क्रियाकलाप छन् अथवा खेलकुदका जुन सिपहरू छ त्यसलाई सिक्न र प्रदर्शन गर्न एथलेटिक्स चाहिँ एउटा आधारभूत क्रियाकलाप हो। त्यसको लागि एथलेटिक्स एउटा आधारभूत क्रियाकलाप हो। एथलेटिक्स अन्तर्गत हिँड्ने, दौडने, उफ्रने र फ्याँक्ने क्रियाकलापहरू पर्छन्। ल हेर्नुहोस् त, जुन एथलेटिक्स विधा छ त्यो भित्र चाहिँ हिँड्ने, दौडने, उफ्रने र फ्याँक्ने क्रियाकलापहरू पर्ने रहेछ। र सम्पूर्ण एथलेटिक्सका आधारभूत क्रियाकलापहरू सिक्न र प्रदर्शन गर्न चाहिँ हामीलाई आवश्यक पर्ने रहेछ, किनभने त्यसबाट नै खेलकुदका विभिन्न सिपहरू र शारीरिक क्रियाकलापहरू हामीले गर्न सक्ने रहेछौँ। ल अब त्यही एथलेटिक्स अन्तर्गत हाम्रो के पर्ने रहेछ, हिँड्ने, दौडने, उफ्रने र फ्याँक्ने कार्य पर्ने रहेछ। ल एथलेटिक्सका क्रियाकलापहरू सिकाउनुभन्दा पहिला एथलेटिक्सका सहयोगी क्रियाकलाप तथा कसरतको अभ्यास गराउनुपर्छ। हेर्नुहोस् त, एथलेटिक्स क्रियाकलाप गर्नुभन्दा अगाडि पहिला एथलेटिक्सका केही सहयोगी क्रियाकलाप र कसरत चाहिँ हामीलाई आवश्यक पर्ने रहेछ। अब त्यही क्रियाकलाप अथवा कसरतहरू हामी अब चर्चा गरौँ है त। ल अब पहिलो छ नाग्ने कसरत। ल हेर्नुहोस् त, अब पहिलो छ नाग्ने कसरत। ल कसरी गरिन्छ यो भन्दाखेरि एथलेटिक्स अन्तर्गत उफ्रने क्षमताको अभिवृद्धि गर्न विद्यार्थीहरूले नाग्ने कसरतको अभ्यास गर्नुपर्छ। ल एथलेटिक्समा जुन उफ्रने जुन क्षमता छ त्यसलाई वृद्धि गर्नु पर्यो भने विद्यार्थीहरूले पहिला नाग्ने कसरत गर्नुपर्ने रहेछ, त्यसको अभ्यास गर्नुपर्ने रहेछ। नाग्ने जुन कसरत छ त्यसको अभ्यास हामीले गर्नुपर्ने रहेछ, त्यो कुरा बुझौँ है। जुन एथलेटिक्समा हामीले उफ्रने कार्य गर्छौँ त्यो गर्नु अगाडि हामीले नाग्ने कसरत गऱ्यौँ भने उफ्रने जुन क्षमता छ हाम्रो एथलेटिक्समा त्यसको वृद्धि हुने रहेछ। ल अब यो कसरत गर्नको लागि खेल मैदानमा तातीमा उभिनुपर्छ। ल हेर्नुहोस् त, अब तपाईँहरूले पनि यसको अभ्यास आफ्नो खेल मैदानमा गर्न सक्नुहुन्छ है। विद्यालयको जुन खेल मैदान छ त्यसमा यसको अभ्यास मजाले गर्न सक्नुहुन्छ। त्यसपछि 10-10 जनाको समूह बनाउनुपर्छ। ल हेर्नुहोस् त, त्यसपछि के गर्ने रहेछ, 10-10 जनाको समूह बनाउनु पर्ने रहेछ। ल 10-10 जनाको समूह बनाइसकेपछि के गर्ने, तपाईँहरूले अब 10 जनामध्ये 5 जना 2-2 मिटरको टाढा घुँडाले टेकी घोप्टो पारेर बस्ने र बाँकी 5 जना खेलाडीहरूले पालो नाग्ने गर्नुपर्छ। ल हेर्नुहोस् त, अब तपाईँहरू के गर्ने, 10 जना खेलाडी 10-10 जनाको जुन समूह बनाएर बस्नुहुन्छ, अब त्यो गरिसकेपछि 10 जनामध्ये 5 जना 2-2 मिटरको टाढा घुँडाले टेकेर घोप्टो पारेर बस्ने हो। ल 10 जनामध्ये 5 जना चाहिँ 5 जना दुईतिर 2-2 मिटर टाढा हुने गरी चाहिँ घुँडाले टेकेर घोप्टो पारेर बस्ने र बाँकी 5 खेलाडीहरू पालो उनीहरूलाई नाग्दै जाने। ल उनीहरूको पालो सकिएपछि नाग्ने समूहलाई पहिलाका साथीहरू जस्तै गरी घोप्टो गरी बस्ने र बस्ने विद्यार्थीहरूले नाग्ने गर्नुपर्छ। यो अभ्यास पालो निरन्तर गर्नुपर्छ। ल हेर्नुहोस् त, एकदम सजिलो छ। पहिला जो 5 जना 10-10 जनाको समूह बन्ने, त्यसमा 5 जना घोप्टो पारेर बस्ने, 5 जनाले पहिला नाग्ने। अब उनीहरूको नाग्ने काम सकिएपछि त्यो जसले भर्खरै नागेर सिद्धाएको छ उनीहरू फेरि के गर्छन्, त्यसै गरी घोप्टो पारेर बस्छन् र होइन अगाडि जो घोप्टो पारेर बसेका थिए तिनीहरूले चाहिँ फेरि अहिले घोप्टो पारेर बस्नेलाई नाग्छन्। ल यही प्रक्रिया चाहिँ दोहोऱ्याइरहने र यसरी नाग्ने कसरत गर्न सकिन्छ है त। ल अब त्यस्तै यो सँगसँगै अब अर्को के कसरत गर्न सकिन्छ एथलेटिक्सको अरू कसरतमा, जोडीमा खुट्टाको कसरत। ल हेर्नुहोस् त, जोडीमा खुट्टाको कसरत। अब यो भनेको के हो त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, जोडीमा खुट्टाको कसरत। एथलेटिक्सका क्रियाकलापहरू गर्दा बढी उफ्रनु, दौडनु तथा फ्याँक्नु पर्ने हुन्छ। ल हेर्नुहोस् त, एथलेटिक्सको जुन क्रियाकलापहरू गर्नुपर्छ हामीले त्यसमा चाहिँ के गर्नुपर्ने रहेछ, एकदम बढी मात्रामा दौडने, उफ्रने र फ्याँक्नु पर्ने हुने रहेछ। ल अब उफ्रने तथा दौडने खेलकुदका सिपहरू सिक्नको लागि खुट्टाको राम्रोसँग कसरत गर्नुपर्छ। उफ्रन र दौडनको लागि हामीलाई चाहिँ के चाहिने रहेछ, जुन खेलकुदको सिप छ त्यसलाई सिक्दा अथवा प्रदर्शन गर्दाखेरि
हाम्रो खुट्टाको राम्रोसँग कसरत गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् त, उफ्रने दौडने जुन हाम्रो सिप छ त्यसलाई गर्नको लागि चाहिँ हाम्रो जुन खुट्टा छ त्यसको राम्रो कसरत गर्नुपर्ने रहेछ। खुट्टाको कसरत नगरिकन खेलकुदका सिपहरू सिक्दा वा प्रदर्शन गर्दा खुट्टा मर्कने तथा दम्को पर्ने हुन्छ। हेर्नुहोस् त, खुट्टाको कसरत त्यही भएर हामीले राम्रोसँग गरेर मात्रै उफ्रने र दौडने गर्नुपर्ने रहेछ। यदि त्यो गरिएन भने खुट्टा मर्कने र दम्को पर्ने हुन्छ है त। ल अब त्यसकारण खुट्टाको कसरत गर्न दुई दुईजनाको समूहमा चित्रमा देखाए जस्तै गरी बस्नुपर्छ। ल हेर्नुहोस् त, दुई दुईजनाको समूहमा के गर्ने, यहाँ चित्रमा जुन देखाएको छ त्यस्तै तरिकाले हामीले यहाँ बस्नुपर्ने रहेछ। ल खुट्टाको कसरत गर्नको लागि दुई दुईजनाको समूहमा चित्रमा देखाए जस्तै बस्नुपर्छ। शिक्षकले सुरु भन्ने बित्तिकै अब दुवैजनाले आपसमा खुट्टाले धकेल्नुपर्छ। ल हेर्नुहोस् त, त्यो भन्ने बित्तिकै दुवैजनाले के गर्नु पर्यो, आपसमा खुट्टाले धकेल्नुपर्छ। 30-35 सेकेन्ड धकेलिसकेपछि केही समय आराम गर्नुपर्छ, त्यसपछि पुनः धकेल्नुपर्छ। यस अभ्यासलाई 10 देखि 15 मिनटसम्म दोहोऱ्याउनुपर्छ। ल हेर्नुहोस् त, अब खुट्टाको कसरत गर्न दुई दुईजनाको समूह चित्रमा देखाए जसरी बस्ने, ठिक छ। अनि शिक्षकले अब सुरु भन्ने बित्तिकै दुईजनाले आपसमा खुट्टा जुन छ त्यसलाई धकेल्नुपर्छ र 30-35 जुन सेकेन्ड धकेलिसकेपछि केही समय आराम गर्नुपर्छ, त्यसपछि पुनः धकेल्नुपर्छ र यो अभ्यासलाई 10 देखि 15 मिनटसम्म दोहोऱ्याउन सकिन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र भाइ बहिनीहरू अब तपाईँहरूले के कुरा बुझ्नु होला भने यो जुन जुन कुराहरू हामीले यो पाठमा पढेको छौँ त्यो कुरा हामीले आफ्नो व्यवहारमा अभ्यास गर्नुपर्छ। आफ्नो विद्यालयमा अथवा घरमा यसको अभ्यास गर्नुपर्छ। सकभर विद्यालयमा आफ्नो कक्षा शिक्षक जो हुनुहुन्छ उहाँहरूसँगै यसको अभ्यास तपाईँहरूले सिक्नु होला, गर्नु होला। तब मात्र त यसलाई कसरी खेल्ने, कसरी गर्ने रहेछ त्यो सम्पूर्ण कुराहरू तपाईँले राम्रोसँग बुझ्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हाम्रो पाठ पढ्नुपर्ने जुन पाठ छ त्यो सकिएको छ र हामीले सबै पाठहरू, स्वास्थ्य तथा शारीरिक शिक्षाको सबै पाठहरू यो सँगसँगै सबै पाठहरू सक्यौँ है त। ल अब यो पाठमा थोरै अभ्यास बाँकी छ, त्यो अभ्यास पनि हामी हेरौँ। त्यसमा के क्वेसन सोधेको छ, के प्रश्न सोधेको छ र त्यसकै उत्तर हामी लेखौँ है त। ल भाइ बहिनीहरू, अब यो अभ्यासमा म यहाँ तपाईँहरूलाई यो प्रश्नको उत्तर भनिदिन्छु, त्यसलाई चाहिँ आफ्नो कपीमा मिलाएर तपाईँहरूलाई कसरी सजिलो लाग्छ त्यही कुराहरू लेख्नु होला है। म यहाँ यसको यो प्रश्नहरूको उत्तर भनिदिन्छु, तपाईँहरूले यसलाई लेख्नु होला, आफ्नो कपीमा लेख्नु होला है त। ल अब सुरुमा के छ, पहिलो प्रश्न के छ, एथलेटिक्स भनेको के हो लेख भनेर सोधेको छ। ल अब यसको उत्तरमा लेख्नुहोस् त तपाईँहरूले, सामान्यतया हिँड्ने, दौडने, उफ्रने र फ्याँक्ने क्रियाकलापहरू समेटिएको खेललाई एथलेटिक्स भनिन्छ। ल हेर्नुहोस् त, सामान्यतया हिँड्ने, दौडने, उफ्रने, फ्याँक्ने क्रियाकलापहरू समेटिएको खेललाई एथलेटिक्स भनिन्छ। ल यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हिँड्ने क्रियाकलाप र दौडने क्रियाकलाप ट्र्याकमा तथा उफ्रने र फ्याँक्ने क्रियाकलाप फिल्डमा गर्ने भएकाले यसलाई ट्र्याक एन्ड फिल्ड भनेर भनिन्छ। ल हेर्नुहोस् त, यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसमा हिँड्ने र दौडने क्रियाकलाप ट्र्याकमा तथा उफ्रने र फ्याँक्ने क्रियाकलाप फिल्डमा गर्ने भएकाले यसलाई ट्र्याक एन्ड फिल्ड पनि भनिन्छ। ल यो कुरा हामीले लेख्नुपर्छ है, यसलाई छुटाउनुहुन्न। ल अब 1 नम्बरको उत्तर यति नै हो। यति नै तपाईँहरूले कपीमा टिप्नु होला है, आफ्नो कपीमा टिप्नु होला र राख्नु होला। र परीक्षाको समयमा तपाईँहरूलाई पढ्न सजिलो हुन्छ त्यो गर्नुभयो भने मैले यहाँ यसको सबै उत्तरहरू यहाँ भनिदिइरहेको छु, तपाईँले यसलाई चाहिँ आफ्नो कपीमा लेख्नु होला। ल अब अर्को के छ, अर्को भनेको हेर्नुहोस् त, ब्याटन भनेको के हो भनेर सोधेको छ। ल हेर्नुहोस् त, ब्याटन भनेको के हो। ल अब यसकै बारेमा चर्चा गरौँ है त। ल ब्याटन भन्ने बित्तिकै एक किसिमको काठको लौरो भन्न पनि सकिन्छ अथवा स्टिलको लौरो, एक किसिमको सानो लौरो भन्दाखेरि अझ राम्रो हुन्छ है त। ल ब्याटन भनेको एक किसिमको सानो लौरो भनेर भनिन्छ है त।
ल यही कुरा तपाईँहरूले लेख्नुपर्छ। ल त्यस्तै गरी अब लामो उफ्राइका चरणहरू के हुन् त्यसलाई लेख भनेको छ। अब लामो उफ्राइको चरणहरू पहिलो छ लेख्नुहोस् त एप्रोच दौड। त्यसै गरी दोस्रो भनेको टेक अफ। अनि तेस्रो बुँदामा लेख्नुहोस् त तेस्रो भनेको फ्लाइट। र चौथो जुन छ चौथो भनेको ल्यान्डिङ। ल यो चाहिँ लामो उफ्राइको चरणहरू हुन्। ल अब अर्को छ रिले दौडको प्रमुख नियमहरू के हुन् लेख। ल हेर्नुहोस् त अब रिले दौडको केही प्रमुख नियमहरू छ त्यसलाई लेख्नु पर्यो। ल अब यसको पहिलो बुँदामा लेख्नुहोस् त रिले दौडको प्रमुख नियमको पहिलो बुँदामा प्रत्येक टिममा 4 जना धावक हुनुपर्छ। ल हेर्नुहोस् त प्रत्येक टिममा 4 जना धावक हुनुपर्छ। 4x100 मिटरको रिले दौडमा खेलाडीहरूले आफ्नो ट्र्याक परिवर्तन गर्न पाउँदैनन्। ल 4x100 मिटरको जुन रिले दौड छ त्यसमा खेलाडीहरूले आफ्नो ट्र्याक परिवर्तन गर्न पाउँदैनन् है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को बुँदामा लेख्नुहोस् त अर्को यसको नियममा प्रमुख नियममा ब्याटन तोकिएको निर्धारित क्षेत्रमा पुगेर हस्तान्तरण गर्नुपर्छ। ल ब्याटन जुन छ त्यसलाई तोकिएको निर्धारित एउटा क्षेत्र हुन्छ त्यहाँ पुगेर मात्रै हामीले हस्तान्तरण गर्नुपर्छ। सो रेखाको सुरुको रेखाभन्दा अगाडि र क्षेत्रको अन्तिम रेखा काटेर ब्याटन हस्तान्तरण गर्न पाइँदैन। ल हेर्नुहोस् त अब यसलाई फेरि एकपटक दोहोऱ्याएर भन्छु म के गर्नु पर्यो ब्याटन तोकिएको निर्धारित क्षेत्रमा पुगेर हस्तान्तरण गर्नुपर्छ। सो रेखाको सुरुको रेखाभन्दा अगाडि र क्षेत्रको अन्तिम रेखा काटेर ब्याटन हस्तान्तरण गर्न पाइँदैन। ल यो दोस्रो बुँदा हो। अब त्यस्तै गरी अब अर्को बुँदा लेख्नुहोस् त 3 नम्बरको बुँदामा ब्याटन परबाट फ्याँक्न पाइँदैन। ब्याटनलाई परबाट फ्याँक्न पाइँदैन। त्यस्तै गरी अब ठिक तरिकाले हातमा दिनुपर्छ। तर ब्याटन भुइँमा खसेमा जुन खेलाडीले हातबाट ब्याटन खसालेको हो उसैले टिप्नुपर्छ। ल हेर्नुहोस् त ठिक तरिकाले हातमा ब्याटन दिनुपर्ने रहेछ। तर ब्याटन भुइँमा खसेमा जुन खेलाडीको हातबाट खसेको हो उसैले ब्याटन टिप्नुपर्छ। त्यस्तै ब्याटन हस्तान्तरण गर्ने बेलामा खसेमा ब्याटन दिने खेलाडीले नै टिपेर दिनुपर्छ। ल हेर्नुहोस् त त्यो कुरा हामीले बुझ्नुपर्छ। ल के गर्नुपर्ने रहेछ ब्याटन परबाट फ्याँक्न नपाइने रहेछ तेस्रो बुँदामा हामीले लेख्नुपर्ने र ठिक तरिकाले हातमा दिनुपर्छ। तर ब्याटन भुइँमा खसेमा जुन खेलाडीको हातबाट ब्याटन खसेको हो उसैले त्यो ब्याटन टिप्नुपर्छ। त्यस्तै ब्याटन हस्तान्तरण गर्ने बेलामा खसेमा ब्याटन दिने खेलाडीले नै टिपेर दिनुपर्छ। ल यति कुरा हामीले यसमा लेख्नुपर्छ है त। ल भाइ बहिनीहरू यो सँगसँगै हाम्रो यो अभ्यास पनि हामीले यसको सकायौँ। यो पाठको अभ्यास पनि हामीले सकायौँ। ल यही कुराहरूलाई तपाईँले मैले यहाँ जुन कुराहरू भने त्यसकै उत्तर आफ्नो कपीमा टिपेर राख्नु होला है। मैले यहाँ उत्तर लेखाइनँ तपाईँहरूलाई र भनिदिएँ मात्र। त्यो उत्तर लेख्ने काम चाहिँ तपाईँहरूले आफ्नो कपीमा गर्नु होला र त्यसलाई राख्नु होला र परीक्षाको समयमा मजाले पढ्नु होला र परीक्षामा लेख्नु होला है त। ल भाइ बहिनीहरू अब हामीले यो सँगसँगै स्वास्थ्य तथा शारीरिक शिक्षाको जुन शारीरिक शिक्षा जुन पाठो छ त्यसलाई पनि सकायौँ। र यो सँगसँगै हामीले सबै जुन पढ्नुपर्ने छ कक्षा 8मा स्वास्थ्य तथा शारीरिक शिक्षाको जुन पाठहरू छ त्यसलाई सकाएका छौँ है त। ल भाइ बहिनीहरू तपाईँले यो भिडियो हेर्दा धेरै कुराहरू बुझिसक्नु भएको छ र केही कुराहरू बुझ्नु नभएको हुनसक्छ है। र त्यो यदि बुझ्नु भएको छैन भने हामीलाई अब त्यसको बारेमा सोध्न सक्नुहुन्छ। के कुरा कन्फ्युजन लागेको छ केही कुरा बुझ्नु भएको छैन भने 9849595895 यो नम्बरमा कल गरेर हामीलाई सोध्न सक्नुहुन्छ। त्यस्तै यही भिडियोको कमेन्टमा हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ छोड्न सक्नुहुन्छ कमेन्ट। र तपाईँहरूले नेपाल अनलाइन स्कुलको जुन फेसबुक पेज छ त्यसमा पनि हामीसँग जोडिएर आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यस्तै वाट्सएप इन्स्टाग्राम टेलिग्राम भाइबर यसमा पनि हामीसँग जोडिएर आफूलाई लागेको जुन जिज्ञासा प्रश्न त्यो हामीसँग राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई लिएर आउनेछौँ। ल अब भाइ बहिनीहरू
यो भिडियो हेर्नुहोस्, पढ्नुहोस् र योभन्दा अघिका पाठहरू सबै कुराहरू हामीले बनाएर राखिदिएका छौँ, त्यसलाई पनि हेर्नुहोस्। तपाईँहरूले यसलाई बुझ्नु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कुनै कुरा कन्फ्युज लाग्यो भने हामीलाई भन्न सक्नुहुन्छ र हामीले त्यसको तपाईँहरूलाई समाधान लिएर आउँछौँ, बुझाउने कोसिस गर्नेछौँ है त। ल अब भाइ बहिनीहरू, यो भिडियो हेरिसकेपछि यसलाई आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नु होला है। आफ्नो साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोस्, योबाट पढ्न सकिन्छ, योबाट बुझ्न सकिन्छ भनेर जानकारी दिनुहोस्। र नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला। र त्यो गर्नुभयो भने तपाईँहरूले हामीले अपलोड गर्ने जुन भिडियोहरू छ त्यसलाई एकदम चाँडो पाउनुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।